नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर वा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल सर्च गरी हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसन साथसाथै इक्जाममा सोधेका ओल्ड क्वेसन सोलुसन पनि बनाएर भिडियोहरू हालेका छौँ। हजुरहरूलाई आफ्नो कन्सेप्ट क्लियर गर्नको निम्ति र इक्जाममा एकदम राम्रो अङ्क ल्याउनको निम्ति हाम्रो भिडियोले मद्दत पुर्याउनेछ। हामीले नेपालभरिका सबै ठाउँमा भिडियो पुगोस् भनेर भिडियोहरू बनाइरहेका छौँ। हजुरहरूले त्यसमा सेयर गरेर सहयोग गरिदिनु होला। साथै लाइक र सब्सक्राइब गर्न पनि नबिर्सनु होला। हाम्रो अरू भिडियो हजुरहरूले एकदमै छिटो पाउनुहुनेछ। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु। आज मैले एसइईको कम्पलसरी म्याथमेटिक्सको ओल्ड क्वेसन सोल्युसन लिएर आएको छु र आज चाहिँ म मोडल क्वेसन सेट 4 गर्दैछु र यो चाहिँ मेरो पार्ट 1 भिडियो हो। म पार्ट 2 भिडियो अर्को भिडियो बनाएर हाल्नेछु, ठिक छ। योभन्दा अगाडि मैले मोडल क्वेसन सेट 1, मोडल क्वेसन सेट 2, मोडल क्वेसन सेट 3 2075 को क्वेसन सेट गरेर अलरेडी युट्युबमा हालिसकेको छु। हजुरहरूले त्यो भिडियो हेरेर सायद धेरै कुरा सिक्न सक्ने मौका पाउनुहुनेछ भन्ने मलाई लागेको छ। त्यसो भए अब अबेर नगरिकन हाम्रो आजको सेसनलाई सुरु गरौँ। हाम्रो जम्मा जुम्मी टोटल 4वटा ग्रुप छ। हाम्रो 4वटा ग्रुपमा अब हामी ग्रुप एबाट सुरु गर्दैछौँ। ग्रुप बीको कुरा हामी ग्रुप बी आएपछि कुरा गर्छौँ। ग्रुप सीको त्यस्तै, ग्रुप डीको पनि जब आउँछ हामी त्यतिखेर कुरा गर्छौँ। हाम्रो ग्रुप एमा चाहिँ जम्मा जुम्मी टोटल 6वटा क्वेसन छ र हरेक क्वेसनले 1 मार्क्स बोक्छ। भनेपछि ग्रुप एबाट टोटल 6 मार्क्सको क्वेसन हजुरहरूलाई आउँछ, ठिक छ। एकदमै सजिलो 1 मार्क्सको क्वेसन, एकदम ट्याकटुक फर्मुला हाल्ने बित्तिकै सकिहाल्यो। अथवा अलिकति दिमाग पनि त्यति लाउनु पर्दैन, टक्कसँग एउटा के प्रोसेस थाहा छ भने तपाईँले निकाल्न सकिहाल्नुहुन्छ। त्यसो भए अब 1 को ए नम्बर क्वेसन हामी लेखौँ। शपकीपर सेल्स अ watch and receives rupees 1130 with 13% VAT. What will be the price of watch भनेर सोधेको छ। भनेपछि एउटा पसलेले एउटा घडी बेच्दाखेरि होइन 13% भ्याट सहित रु 1130 रुपियाँ पाउँदछ भने उक्त घडीको पैसा मूल्य कति होला भनेर हामीलाई प्रश्नमा सोधिएको छ है। भन्नुको मतलब हेर्नुहोस् है, क्वेसनमा के सोधिरहेको छ। एउटा पसलेले घडी बेचेछ अरे होइन, र घडी बेचे बापत उसले कति रुपियाँ पैसा पाएछ अरे 1130 रुपियाँ पाएछ अरे विथ भ्याट। मतलब भ्याट जोडिसकेपछि चाहिँ उसले यति पैसा पाएछ अरे 1130 रुपियाँ। भनेपछि वाट विल द प्राइस अफ वाच भनेको हामीलाई मार्क प्राइस सोधिरहेको छ क्या। भन्नुको मतलब त्यो पसलेले के गर्यो समथिङ भन्दाखेरि तपाईँ पसलमा किन्न जानुभयो, पसलेले तपाईँलाई त्यो घडीको दाम भन्यो अनि तपाईँले के गर्नुभयो, भ्याट बिल माग्नुभयो। त्यसले भ्याट 13% भ्याट जोडेर अनि तपाईँलाई बेच्यो 1130 मा। भनेपछि तपाईँले 1130 रुपियाँ दिनुभयो है। भनेपछि एउटा मार्क प्राइस उसले भनेको हुन्छ नि त तपाईँलाई घडीको सबैभन्दा सुरुमा, हो त्यो प्राइस चाहिँ निकाल्नु भनेको छ हामीलाई क्वेसनमा। भनेपछि हेरौँ के निकाल्नु भनेको रहेछ। मार्क प्राइस एमपी भनेको कति हो त्यो निकाल्नु भन्ने रहेछ। हामीलाई दिएको छ भ्याट पर्सेन्टेज, यो भनेको 13% दिएको छ र सेलिङ प्राइस विथ भ्याट मतलब भ्याट जोडिसकेपछि जुन पैसा हुन्छ त्यो पैसा दिएको छ हाम्रो रुपिस 1130 रुपियाँ है। यसलाई हामी अर्को भाषामा नेट सेलिङ प्राइस पनि भन्छौँ है। भ्याट जोडिसकेपछि को जुन प्राइस हुन्छ त्यसलाई नेट सेलिङ प्राइस भन्छौँ। अब हेर्नुहोस् यसको सोलुसन, ठिक छ। लेट मार्क प्राइस बी एक्स। ल मार्क प्राइसलाई मैले एक्स माने भने अब हेर्नुहोस् हाम्रो के हुन्छ भन्दाखेरि सेलिङ प्राइस 1130 रुपियाँ, भ्याट जोडिसकेपछि जुन पैसा हुन्छ त्यो पैसा दिएको छ हाम्रो रुपिस 1130 रुपियाँ है। यसलाई हामी अर्को भाषामा नेट सेलिङ प्राइस पनि भन्छौँ है। भ्याट जोडिसकेपछि को जुन प्राइस हुन्छ त्यसलाई नेट सेलिङ प्राइस भन्छौँ। अब हेर्नुहोस् यसको सोलुसन, लेट मार्क प्राइस बी एक्स। ल मार्क प्राइसलाई मैले एक्स माने भने अब हेर्नुहोस् हाम्रो के हुन्छ भन्दाखेरि सेलिङ प्राइस
विथ भ्याट भनेको के हुन्छ भन्दाखेरि पक्नुहोस् है, म यतापट्टि लेख्छु ल। यतापट्टि सेलिङ प्राइस विथ भ्याट भनेको मार्क प्राइस र त्यसमा के जोडेको छ अरे हाम्रो भ्याट जोडेर बेचेको छ है। डिस्काउन्ट दिएको छैन, यहाँ डिस्काउन्टको कुरा छैन, डाइरेक्ट भ्याटको कुरा छ, त्यही भएर मार्क प्राइसमा भ्याट एमाउन्ट जोडेको छ। अब यो हामीलाई दिएको छ 1130, मार्क प्राइस दिएको छ हामीलाई यक्स मानेको छौँ हामीले। भ्याट भनेको के हुन्छ, भ्याट पर्सेन्टेज अफ मार्क प्राइस हुन्छ। यहाँ खासमा सेलिङ प्राइस विदाउट भ्याट हुनुपर्ने हो, तर सरी सेलिङ प्राइस विदाउट भ्याट मतलब डिस्काउन्ट दिइसकेपछिको सेलिङ प्राइस हुनुपर्ने हो, तर यो क्वेसनमा डिस्काउन्ट नभएर मैले डाइरेक्ट भ्याट पर्सेन्टेज अफ एमपी लेखेँ है ल। और 1130 इज इक्वल टु यक्स प्लस भ्याट पर्सेन्ट भनेको 13% अफ यक्स भयो। और 1130 इज इक्वल टु यक्स प्लस 13% भनेको कति हो, 13/100। 2% भनेको 2/100, 5% भनेको 5/100 भनेपछि 13/100 गर्नुभयो भने 0.13 इन्टु यक्स भनेको 0.13 यक्स आउँछ है। और 1130 इज इक्वल टु यक्स प्लस 0.13 यक्स भनेको 1.13 यक्स भयो। और 1130 डिभाइडेड बाई 1.13 इज इक्वल टु यक्स गऱ्यो भने हाम्रो यक्सको भ्यालु कति आउँछ, 1000 आउँछ। भनेपछि हाम्रो मार्क प्राइस कति रहेछ, 1000 रुपियाँ रहेछ। हेन्स द मार्क्ड प्राइस, अथवा सिम्पली तपाईँले प्राइस मात्रै लेख्न सक्नुहुन्छ, अफ वाच इज ₹1000। मतलब भ्याट जोड्नुभन्दा अगाडि यो प्राइस चाहिँ घडीको प्राइस चाहिँ 1000 रहेछ, भ्याट जोडिसकेपछि चाहिँ 1130 भएको रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ है ल। क्वेसन नम्बर 1A सकियो, अब 1B मा जाऊँ। फाइन्ड द एरिया अफ गिभन प्यारालेलोग्राम। एउटा हामीलाई प्यारालेलोग्राम दिएको छ, समानान्तर चतुर्भुज भन्छौँ नेपालीमा हैन। हेर्नुहोस् है, यस्तो प्रकारको एउटा प्यारालेलोग्राम दिएको छ। अपोजिट साइड्सहरू के हुन्छ प्यारालेलोग्रामको, प्यारलल हुन्छ, यो साइड्सहरू प्यारलल छ। त्यस्तै यहाँबाट यसरी एउटा लाइन तानिएको छ ठ्याक्कै परपेन्डिकुलर, र यो चाहिँ 6 सेन्टिमिटरको छ है। यसलाई हामी हाइट अफ द प्यारालेलोग्राम भन्छौँ, ठ्याक्कै परपेन्डिकुलर छ भने त्यसलाई हामी हाइट भन्छौँ है। अनि यो ABCD दिएको छ र AB को लेन्थ चाहिँ हामीलाई 10 सेन्टिमिटर दिएको छ। अब एरिया निकाल्नु भनेको छ है ल। अब हेरौँ है, के गिभन दिएको छ। AB भनेको मैले यसलाई बेस माने, बेस भनेको AB इज इक्वल्स टु कति छ, 10 सेन्टिमिटर छ। त्यस्तै हाइट अफ द प्यारालेलोग्राम यच भनेको कति छ, 6 सेन्टिमिटर छ। त्यसो भए हामीलाई के निकाल्नु भनेको छ, एरिया अफ प्यारालेलोग्राम। मैले PRM पाम मात्रै लेखेँ। ABCD भनेको के हो त हाम्रो फर्मुला, बेस इन्टु हाइट। हाम्रो यो फर्मुला हो प्यारालेलोग्रामको एरियाको। यदि बेस र हाइट दिएको छ भने भनेपछि बेस कति छ, बेस भनेको AB छ, हाइट भनेको यच छ। AB भनेको 10 सेन्टिमिटर, हाइट भनेको 6 सेन्टिमिटर। 10 6 60 के हुन्छ, सेन्टिमिटर स्क्वायर, किनकि एरियाको युनिट हो सेन्टिमिटर स्क्वायर अथवा मिटर स्क्वायर अथवा मिलिमिटर स्क्वायर, किलोमिटर स्क्वायर। तर हामीलाई यसमा डाटाहरू सेन्टिमिटरमा दिएको भएर हाम्रो एरियाको युनिट चाहिँ यहाँ सेन्टिमिटर स्क्वायर हुन्छ है ल। 1 को B सक्यो, हाम्रो एन्सर आयो है। अब 2 को A मा जाऊँ। फाइन्ड द हाइएस्ट कमन फ्याक्टर HCF। यसलाई अर्को भाषामा हाइएस्ट कमन डिभाइजर पनि भन्छौँ हामी है। नेपालीमा मस भन्छौँ, मस निकाल्नुहोस् भनेको छ। हामीलाई दुईटा एक्सप्रेसन दिएको छ, अभिव्यक्ति AB प्लस B स्क्वायर र अर्को A स्क्वायर माइनस B स्क्वायर। भनेपछि हाम्रो फर्स्ट एक्सप्रेसनमा हेरौँ के छ, AB प्लस B स्क्वायर। अब यो दुईवटामा के कमन छ, B कमन छ। मैले B कमन लिएँ, कमन लिने बित्तिकै हाम्रो रुल के हो, ब्राकेट ओपन गर्ने। अब हेर्नुहोस् यो AB मा मैले के कमन लिएको हो, B कमन लिएको हो, त्यही भएर B ले डिभाइड गर्छु। के बाँकी रह्यो, A बाँकी रह्यो, त्यही भएर यहाँ लेख्छु A प्लस। अब B स्क्वायरमा के कमन लिएको, मैले B नै कमन लिएको। B स्क्वायर B भने कति हुन्छ, B भनेपछि यहाँ बाँकी रह्यो B इन्टु A प्लस B। हामीले यसको फ्याक्टराइजेसन गर्दाखेरि यति आयो है। अब यसलाई अरू केही पनि गर्न सकिन्न। त्यसो भए अब हेर्नुहोस्
सेकेन्ड एक्सप्रेसन के छ ए स्क्वायर माइनस बी स्क्वायर। यसको हामीलाई फर्मुला थाहा छ ए माइनस बी इन्टु ए प्लस बी, यसको यो फर्मुला भयो। अब हेर्नुहोस् है, एचसिएफ भनेको के हो भन्दाखेरि यो दुईटा एक्सप्रेसन दिएको छ, यो दुईटा एक्सप्रेसनमा जे कुरा कमन छ त्यो भनेको हाम्रो एचसिएफ। हेर्नुहोस् दुईटै एक्सप्रेसनमा ए प्लस बी के छ कमन छ भने चाहिँ हाम्रो ए प्लस बी के भयो एचसिएफ भयो। अरू केही कमन छ छैन, यसमा बी छ यसमा ए माइनस बी छ, अरू कमन छैन, हाम्रो एन्सर रहेछ ए प्लस बी। ठिक छ, ल यो क्वेसनको पनि सोल्युसन भयो। अब हामी क्वेसन नम्बर 2B मा जाउँ। क्वेसन नम्बर 2B मा के भनेको छ, इन द फलोइङ डेटा, तल डाटा दिएको छ डेटा है, राइट डाउन द क्लास वेयर मिडियन लाइज भनेको मिडियन क्लास कुन हो भन्न खोजिरहेको छ क्वेसनले है। डाटा कसरी दिएको छ हेर्नुहोस्, एउटा टेबल बनाऊँ ल, सिम्पली यस्तो टेबल छ अनि यसलाई यसरी छुट्याइदिएको छ। एकातिर हामीलाई यक्स दिएको छ, अर्कोतिर क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छ। 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60 र 60 to 70 दिएको छ। अब 0 to 10 को हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी 9, यस्तै 20, यस्तै 32 दिएको छ, यसको 48, 60, 71 र लास्टमा यसको 80 दिएको छ। भनेपछि हामीलाई मिडियन क्लास निकाल्नु मात्रै भनेको छ, मिडियन निकाल्नु भनेको छैन। भने चाहिँ हेर्नुहोस् मिडियन क्लासको फर्मुला के हो, भ्यालु अफ एन प्लस होइन एन बाई कन्टिन्युस सिरिज हो यो। अब कन्टिन्युस सिरिजमा मिडियन क्लास हुन्छ हाम्रो, डिस्क्रिट सिरिजमा डाइरेक्ट मिडियन हुन्छ, इन्डिभिजुअल सिरिजमा पनि मिडियन हुन्छ, मिडियन क्लास हुँदैन, कन्टिन्युस सिरिजमा हुन्छ। कन्टिन्युस सिरिजमा मिडियन क्लासको फर्मुला भनेको भ्यालु अफ एन बाई 2 टर्म अफ क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। त्यही भएर हामीलाई यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी चाहियो है। भनेपछि भ्यालु अफ एन भनेको कति भन्दाखेरि हेर्नुहोस्, एन भनेको टोटल नम्बर अफ आइटम्स पनि भन्न मिल्छ हामीले यसलाई, त्यस्तै यसलाई हामीले टोटल फ्रिक्वेन्सी पनि भन्न मिल्छ है। अब टोटल फ्रिक्वेन्सी कति हुन्छ भन्दाखेरि तपाईँले क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको के हो त्यो बुझ्नु पर्यो। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको चाहिँ हामीले फ्रिक्वेन्सीलाई जोड्दै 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 गएर अन्तिममा कति हुन्छ त्यो नै हाम्रो टोटल फ्रिक्वेन्सी हुन्छ हैन। फ्रिक्वेन्सीलाई एकुमुलेट गर्ने हो, जोड्दै जोड्दै जाने हो, त्यो भनेकै क्युमुलेटिभ फ्रिक्वेन्सी हो। म चाहिँ हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी जोड्दै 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 फ्रिक्वेन्सीलाई जोड्दै जोड्दै गयो भने कति हुने रहेछ 80। त्यही भएर टोटल फ्रिक्वेन्सी पनि कति हुने रहेछ, एन भनेको भ्यालु 80 हुन्छ। जहिले पनि लास्टको डाटा है 80 बाई कति हुने भयो, टुथ टर्म अफ सिएफ भनेपछि भ्यालु अफ 40th टर्म अफ सिएफ। अब यो 40 टर्म कहाँ पर्छ त हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्नुहोस् त, हाम्रो यो 40 टर्म भनेको 32 र 48 को बिचमा हो। तर जहिले पनि हामीले 40 टर्मभन्दा बेसी भ्यालु लिनुपर्छ, किनकि 32 मा त पर्दैन 40 भनेको त 48 भित्र पर्ने हो। भनेपछि हाम्रो यो करेस्पोन्डिङ क्युमुलेटिभ फ्रिक्वेन्सी रहेछ र यसको करेस्पोन्डिङ क्लास कति हो 30 to 40। त्यही भएर मिडियन क्लास भनेको 30 to 40 रहेछ है। अब हामीले यसलाई ल्याङ्ग्वेज मिलाएर यसरी लेखौँ, सिन्स 40 इन सिएफ इन क्युमुलेटिभ फ्रिक्वेन्सी 40th टर्म लाइज इन केमा लाई गर्छ अरे 48 मा। भनेपछि 48 देयरफोर मिडियन क्लास भनेको के हुन्छ, 48 को करेस्पोन्डिङ क्लास कति छ हाम्रो यहाँ मैले एरो देखाएको छु 30 to 40। त्यही भएर यो भनेको मिडियन क्लास कति हुने रहेछ 30 to 40। इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ, यो चाहिँ हाम्रो एन्सर भयो। ल अब क्वेसन नम्बर 3A मा जाउँ, के भनेको छ, इन द गिभन फिगर दिएको चित्रमा इफ द एरिया अफ प्यारालेलोग्राम
ABCD is 18 centimeter square. Find the area of triangle ABE भन्छ। हेर्नुहोस् यहाँ फिगर दिएको छ, एउटा यस्तो प्यारालोग्राम दिएको छ है। अब यो प्यारालोग्राममा अपोजिट साइड्सहरू त प्यारलल हुने भइहाल्यो, यो साइड यो दुईटा साइडहरू प्यारलल। नाम दिएको छ ABCD। त्यस्तै गरिकन एउटा ट्रायङ्गल छ, यसरी ट्रायङ्गल दिएको छ र यो पोइन्टको नाम दिएको छ ABE हैन। अब हामीलाई यो ABCD भन्ने प्यारालोग्रामको एरिया त दिएको छ 18 सेन्टिमिटर स्क्वायर। अब ट्रायङ्गलको एरिया चाहिँ निकाल्नु पर्ने छ हामीले हैन। त्यसो भए हेर्नुहोस् हामीलाई के थाहा छ भने यसको सोलुसनमा यहाँ हेर्नुहोस् है, गिभन पहिला लेखौँ। एरिया अफ प्यारालेलोग्राम ABCD दिएको छ 18 सेन्टिमिटर स्क्वायर। अब नाउ एरिया अफ ट्रायङ्गल ABE भनेको के हुन्छ हाम्रो 1/2 इन्टु एरिया अफ प्यारालोग्राम ABCD है। यहाँ हेर्नुहोस् यसको रिजन के हुन्छ भने हेर्नुहोस् है, ल म यो रिजन यहीँ तल लेख्छु। हेर्नुहोस् यदि कुनै पनि ट्रायङ्गल अथवा कुनै पनि प्यारालोग्राम यदि एउटै बेसमा छ र सेम प्यारलल लाइनमा बनेको छ भने के अरे, फेरि एकचोटि है, यदि कुनै पनि ट्रायङ्गल र कुनै पनि प्यारालोग्राम एउटै बेसमा बनेको छ र सेम प्यारलल लाइन्स बिचमा छ भने भन्नुको मतलब हेर्नु सेम बेस के छ, यो ट्रायङ्गल AEBमा पनि यो AB भन्ने बेस छ, त्यस्तै प्यारालोग्राम ABCDमा पनि यो AB भन्ने बेस छ भने चाहिँ कमन बेस, सेम बेस भयो AB। त्यस्तै प्यारलल लाइन्स हेर्नुहोस्, यो AB र यो DC भन्ने प्यारलल लाइनमा के छ, यो प्यारालोग्राम बनेको छ। त्यस्तै गरिकन यो ट्रायङ्गल पनि त AB र DC को बिचमा छ ठ्याक्कै हैन। भन्नुको मतलब अब हेर्नुहोस् यसको रिजन के हुन्छ भने द एरिया अफ ट्रायङ्गल इज हाफ अफ द एरिया अफ प्यारालेलोग्राम standing on same base and सेम बेस के छ हाम्रो यहाँ AB लेखौँ न त है, सेम बेस AB and between same parallel lines के छ AB and CD। मतलब यदि कुनै सेम बेस र सेम प्यारलल लाइनमा कुनै ट्रायङ्गल र प्यारालोग्राम छ भने के हुन्छ अरे, त्यो ट्रायङ्गलको एरिया चाहिँ त्यो प्यारालोग्रामको एरिया भन्दा हाफ हुन्छ। ठिक छ, जति प्यारालोग्रामको एरिया छ त्यसको ठ्याक्कै हाफ के हुन्छ अरे, ट्रायङ्गलको एरिया हुन्छ। कन्डिसन के, सेम बेस हुनु पर्यो, सेम प्यारलल लाइन भित्र दुईटै कुरा हुनु पर्यो। त्यसो भए देयरफोर एरिया अफ ट्रायङ्गल ABE भनेको के हुन्छ 1/2 इन्टु एरिया अफ ट्रायङ्गल ABCD कति दिएको छ हामीलाई 18 भनेपछि 9 सेन्टिमिटर स्क्वायर हुने रहेछ। ठिक छ, ल यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्यौं। अब हामी क्वेसन नम्बर 3B मा छौं है। क्वेसन नम्बर 3B मा के भनेको छ, इन द गिवन फिगर भनेपछि हेर्नुहोस् हामीलाई एउटा चित्र दिएको छ, फिगर दिएको छ। यो फिगर चाहिँ यसरी सर्कलको फिगर छ है, एउटा सर्कल दिएको छ र सर्कलमा यो सेन्टर O भयो भने एउटा यसरी डायमिटर दिएको छ। सेन्टरबाट पास हुने लाइनलाई हामी के भन्छौं, डायमिटर भन्छौं। यो B छ, यो C छ, BC भन्ने डायमिटर छ, सेन्टर चाहिँ हाम्रो O छ है। त्यस्तै गरिकन एउटा यहाँ पोइन्ट छ, यो पोइन्टको नाम चाहिँ के हो, A हो भन्छ। एउटा यसरी ट्रायङ्गल ABC बनेको छ र के भनेको छ, यो AB र यो AC चाहिँ यसरी इक्वल छ अरे। ठिक छ, क्वेसनमा यो भनेको छ। अब हेर्नुहोस् इन द गिवन फिगर O इज द सेन्टर अफ सर्कल। O भनेको के हो, सर्कलको सेन्टर। यो त हामीले थाहा पाइहाल्यौं। इफ AB इज इक्वल टु AC, AB र AC बराबरी छ भने
फाइन्ड द मेजर अफ एङ्गल एबिसी। एबिसी भनेको कति डिग्री हुन्छ त्यो निकाल्नुहोस्। दिस एङ्गल इज इक्वल टु वाट। अब हेर्नुहोस्, वी नो द्याट, हामीलाई के थाहा छ भने यो जुन एङ्गल छ एङ्गल बिएसी, यो एङ्गल 90 डिग्री हुन्छ। किन म भन्छु, पहिला लेख्नुहोस्, एङ्गल बिएसी इज इक्वल टु 90 डिग्री। किन भन्नुहुन्छ भने कुनै पनि डायमिटरले एङ्गल बनाउँछ भने त्यो एङ्गल 90 डिग्री हुन्छ। भन्नुको मतलब कुनै पनि सेमी सर्कलमा यदि कुनै एङ्गल बन्छ भने त्यो भनेको 90 डिग्री हुन्छ। हेर्नुहोस्, यो जुन डायमिटर बिसी छ, यो बिसी डायमिटरले यो सर्कललाई के गर्छ, दुई भागमा टुक्र्याउँछ। अनि जुन यो बी र सी भन्ने पोइन्टबाट अर्को यो ए पोइन्ट जोडिएको छ, यो पोइन्टमा 90 डिग्री हुन्छ। भन्नुको मतलब के हो, सेमी सर्कलमा बनेको एङ्गल चाहिँ 90 डिग्री हुन्छ। भन्नुको मतलब डायमिटरले 90 डिग्री बनाउँछ भन्न खोजेको हो, होइन? सिधा सिधी भन्नु पर्दाखेरि जहिले पनि डायमिटरले 90 डिग्री बनाउँछ। त्यही भएर म यहाँ लेख्छु, एङ्गल इन अ सेमी सर्कल इज 90 डिग्री, अथवा भनौँ राइट एङ्गल। राइट एङ्गल भनेको 90 डिग्री हो है। अब हेर्नुहोस्, एङ्गल बिएसी भनेको त 90 डिग्री भइहाल्यो हो। अब एबिसी भनेको के हो हाम्रो, यो एबिसी भनेको त हाम्रो आइसोलेस ट्रायङ्गल हो, किनकि एबी साइड र एसी साइड बराबरी छ। भनेपछि कुनै पनि आइसोलेस ट्रायङ्गलमा के हुन्छ, बेस एङ्गल्सहरू बराबरी हुन्छ है। बेस एङ्गल भनेको कुन हो, एउटा यो एङ्गल अर्को यो एङ्गल बराबरी हुन्छ। भन्नुको मतलब यदि यो एङ्गल एक्स डिग्री भयो भने यो एङ्गल पनि एक्स डिग्री हुन्छ। भनेपछि म यहाँ लेख्छु, एङ्गल एबिसी इज इक्वल टु एङ्गल एसिबी। किनकि बेस एङ्गल्स अफ आइसोसेलेस ट्रायङ्गल, अब कुन ट्रायङ्गल छ यहाँ, एबिसी भन्ने आइसोसेलेस ट्रायङ्गल छ, आर इक्वल हो। भनेपछि मैले अब एबिसी अथवा एसिबी दुइटैलाई एउटै मान्न मिल्यो। द्याट इज, अब यसो गरौँ न, लेट एबिसी भनेको यक्स भयो भने एङ्गल एसिबी भनेको पनि यक्स डिग्री नै हुन्छ हो। ल त्यसो भए अब हेर्नुहोस्, इन ट्रायङ्गल एबिसी, एबिसी भन्ने ट्रायङ्गलमा हेर्नुहोस्, मैले तीनटा एङ्गल जोडेँ भने कति हुन्छ, 180 डिग्री। यो त हाम्रो थियोरम हो, प्रुफ थियोरम। भनेपछि एङ्गल एबिसी प्लस एङ्गल एसिबी प्लस एङ्गल बिएसी भनेको कति हुन्छ अरे, 180 डिग्री हुन्छ। किनकि सम अफ इन्टेरियर एङ्गल्स अफ अ ट्रायङ्गल भनेको कुनै पनि ट्रायङ्गलको भित्रको एङ्गलहरू यदि मैले जोडेँ भने कति हुन्छ, अफ अ ट्रायङ्गल इज 180 डिग्री, 180 डिग्री हुन्छ। त्यसो भए हेर्नुहोस्, एङ्गल एबिसी कति छ, एङ्गल एबिसी भनेको मैले यक्स मानेको छु यहाँ है। भनेपछि यक्स, एङ्गल एसिबी पनि कति भयो, यक्स भयो, किनकि बराबरी हुन्छ। एङ्गल बिएसी 90 डिग्री मैले यहाँ निकालिसकेँ, रिजन यसको मैले पनि लेखिसकेँ होइन, इज इक्वल टु 180 डिग्री हुने भयो। त्यसो भए यक्स प्लस यक्स कति हुन्छ, 2x। अब 90 डिग्रीले मैले उता लगेँ भने के हुन्छ हेर्नुहोस्, 180 डिग्री माइनस 90 डिग्री, और 2x इज इक्वल टु 90 डिग्री भयो, और x इज इक्वल टु 90 डिग्री बाई 2। देयरफोर x इज इक्वल टु 45 डिग्री। इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ, हाम्रो x को भ्यालु चाहिँ 45 डिग्री आयो। भन्नुको मतलब एन्सर नलेखौँ ल, हाम्रो x भनेको के हो, एङ्गल एबिसी पनि यक्स हो, एङ्गल एसिबी पनि यक्स हो। हामीले निकाल्नु के भनेको छ, एङ्गल एबिसी। भनेपछि हाम्रो एबिसी कति आएछ, यक्स आएछ। भन्नुको मतलब एङ्गल एबिसी भनेको 45 डिग्री आएछ हो। यो चाहिँ हाम्रो के भयो ल, अब चाहिँ हामीले एन्सर लेख्न पाइयो है। ल ग्रुप ए को जुन 6वटा क्वेसन थियो, 1A 1B 2A 2B 3A 3B, 6वटा क्वेसन हामीले सल्भ गरिसकेका छौँ। अब हामी ग्रुप बीमा प्रवेश गर्दैछौँ। ठिक छ, अब ग्रुप बीमा जाउँ। ग्रुप बीमा टोटल 17वटा क्वेसन सोधिन्छ र हरेक क्वेसनको 2 मार्क्स हुन्छ। भन्नुको मतलब टोटल ग्रुप बीले कति मार्क्स क्यारी गर्छ, 34 मार्क्स। ग्रुप बीबाट 34 मार्क्सको क्वेसन हजुरहरूलाई आउँछ। भनेपछि अब हेर्नुहोस्, ग्रुप बीको फर्स्ट क्वेसन नम्बर 4A के भनेको छ, द प्राइस of an article
with 13% VAT is rupees 2712. Find price of article excluding VAT. ल यहाँ हेर्नुहोस् है यार, हाम्रो के भनेको छ 13% भ्याट जोडेर कुनै सामानलाई कति रुपियाँ पर्छ अरे 2712 रुपियाँ पर्छ अरे 13% भ्याट जोडिसकेपछि हैन। तर यदि मैले त्यो 13% भ्याट जोडिन भने चाहिँ कति हुन्छ त्यसको प्राइस निकाल्नु भनेको छ। भनेपछि यहाँ म लेख्छु लेट द प्राइस अफ आर्टिकल एक्सक्लुडिङ भ्याट अथवा भनौँ विदाउट भ्याट हैन, भ्याट बिनाको पैसा, त्यो भनेको चाहिँ मैले मानिलिउँ रुपिज एक्स माने अरे। त्यसो भए हेर्नुहोस् प्राइस विथ भ्याट भनेको के हो, प्राइस विदाउट भ्याट जुन चाहिँ एक्स प्लस भ्याट एमाउन्ट। भन्नु मतलब भ्याट सहितको पैसा भनेको के हो, भ्याट बिनाको पैसा र त्यसमा भ्याट जोड्नु पर्यो हो। यो त एकदम सिम्पल कुरा भयो। प्राइस विथ भ्याट भनेको के हो, प्राइस विदाउट भ्याट प्लस भ्याट एमाउन्ट हैन, अथवा भ्याट सिम्पली। अब प्राइस विथ भ्याट हामीलाई दिएको छ कति 2712 प्लस हैन सरी इज इक्वल टु प्राइस विदाउट भ्याट एक्स छ। भ्याटको फर्मुला के हुन्छ, भ्याट पर्सेन्टेज अफ प्राइस विदाउट भ्याट। किनकि भ्याट जहिले पनि भ्याट नजोडिएको पैसामा जोडिन्छ हो। यहाँ हेर्नुहोस् त केमा जोडिएको छ, भ्याट भनेको प्राइस विदाउट भ्याटमा जोडिएको छ। त्यही भएर भ्याट पर्सेन्ट भनेको के हुन्छ, सरी भ्याट भनेको के हुन्छ, भ्याट पर्सेन्टेज अफ प्राइस विदाउट भ्याट भनेको यो हाम्रो कति छ एक्स छ, मैले डाइरेक्ट एक्स लेखेँ है। और 2712 इज इक्वल टु एक्स प्लस भ्याट पर्सेन्ट छ 13%, 13% अफ एक्स। और 2712 इज इक्वल टु एक्स प्लस 13% भनेको कति हो 0.13 एक्स। और 2712 इज इक्वल टु एक्स प्लस 0.13 एक्स भनेको 1.13 एक्स। और 2712 डिवाइडेड बाई 1.13 इज इक्वल टु यक्स। यक्स भनेको कति आउँछ हेर्नुहोस् 2712 डिवाइडेड बाई 1.13 गर्नुभयो भने तपाईँको 2400 आउँछ। भनेपछि हाम्रो यक्स भनेको हामीले के मानेको थियौँ, प्राइस एक्सक्लुडिङ भ्याट अथवा प्राइस विदाउट भ्याट। त्यही भएर म यहाँ लेख्छु हेन्स द प्राइस अफ आर्टिकल एक्सक्लुडिङ भ्याट अथवा भनौँ विदाउट भ्याट कति हुने रहेछ इज रुपिज 2400। ठिक छ ल, यो हाम्रो 4 को ए को एन्सर आयो है। अब 4 को बी मा जाम हामीहरू। द प्रेजेन्ट प्राइस of cycle is rupees 14,000 if it depreciated at 7% per year, what will be the price of cycle है आफ्टर कति वर्ष 2 वर्ष 2 इयर्स पछि कति हुन्छ भनेर भनेको छ हामीलाई है। ल हेरौँ है, इयर के भनेको छ प्रेजेन्ट प्राइस दिएको छ हामीलाई, अहिलेको प्राइस दिएको छ है, प्रेजेन्ट प्राइस दिएको छ। यसलाई मैले मानिलिउँ पी माने, यो भनेको रुपिस 14,000 दिएको छ। अब के भनेको छ 7% पर इयरले के हुन्छ अरे त्यसको भ्यालु डिप्रिसिएट हुन्छ। भन्नुको मतलब घट्छ भनेको, 1 वर्षमा 7% घट्छ भने 2 वर्षमा घटेर कति पुग्छ त त्यसको प्राइस निकाल्नु भनेको छ हो। भन्छ यहाँ हेर्नुहोस् डिप्रिसिएसन रेट घट्ने दर कसरी घट्छ, घट्ने दर कसरी छ भन्दाखेरि 7% पर इयर छ है। अनि टाइम पिरियड कति छ त, कति वर्षपछि निकाल्नु पर्ने छ हामीले 2 वर्ष पछाडि
त्यसो भए देयरफोर प्राइस आफ्टर 2 इयर्स भनेको मैले यसलाई पिटी लेखेँ भने यसको फर्मुला के हुन्छ प्रेजेन्ट प्राइस 1 अब के घटेको हो त्यही भएर माइनस रेट अफ डिप्रिसिएसन डिभाइडेड बाई 100 को पावर टाइम पिरियड भनेपछि यो पी भनेको 14,000 1 माइनस रेट भनेको 7 डिभाइडेड बाई 100 को पावर 2 इज इक्वल टु 14,000 इन्टु 1 माइनस 7 बाई 100 भनेको कति हो 0.07 को स्क्वायर यदि यो तपाईँले मल्टिप्लाई गर्नुभयो भने तपाईँको कति आउँछ रुपिज 2400 सरी 2400 होइन है 12,108.6 आउँछ भनेपछि 2 वर्ष पछाडि हेर्नुहोस् 14,000 पर्ने साइकल 2 वर्ष पछाडि घटेर त्यसको दाम कति हुने रहेछ 12,108 रुपियाँ 60 पैसा हुने रहेछ है ल यसरी हामीले निकाल्न सक्यौं अब हामी अर्को क्वेशनमा जाम क्वेशन नम्बर 5 को ए मा के भनेको छ द सर्कम्फरेन्स of a base of cylindrical drum is 88 centimeter if the sum of its radius and height is 34 centimeter find its total surface area ल हेर्नुस् हामीलाई के दिएको छ एउटा सिलिन्ड्रिकल ड्रम दिएको छ है म त एउटा सिलिन्ड्रिकल ड्रम बनाउँछु हेर्नुस् यस्तो चाहिँ हाम्रो के छ एउटा सिलिन्डर छ है पक्नुस् यो सर्कल बनाउन दिनुस् यस्तो हुन्छ है मतलब यो एउटा सिलिन्ड्रिकल ड्रम भयो भन्नु मतलब सिलिन्ड्रिकल शेपमा छ अरे हैन अनि यसको हाइट चाहिँ यति छ यो हाइट h भयो अनि यसको सर्कम्फरेन्स अफ बेस भनेको छ भन्नुको मतलब हेर्नुस् एउटा सिलिन्डरमा बेस के हुन्छ यो के को बेस छ यहाँ सर्कलको बेस छ यो सर्कल हो बेसमा के छ सर्कल छ भनेपछि यो सर्कलको चाहिँ हामीलाई सर्कम्फरेन्स दिइराको छ ठीक छ अनि के भनेको छ यो सर्कलको सर्कम्फरेन्स दिएको छ अनि रेडियस भनेको छ रेडियस भनेको के हो यहाँदेखि यहाँसम्मको यसलाई हामी के भन्छौँ रेडियस भन्छौँ रेडियस अफ सर्कल यो माथि पनि के हो यो सेम सर्कल हुन्छ यसको पनि यति डिस्टेन्सलाई हामी के भन्छौँ रेडियस नै भन्छौँ यो पनि रेडियस हो भने यसको टोटल सर्फेस एरिया निकाल्नु भनेको छ है टोटल सर्फेस एरिया भनेको के हो त्यो जुन सिलिन्डर छ त्यो सिलिन्डरको एरिया भन्नुको मतलब यो सिलिन्डरको यो कर्भ सर्फेस एरिया जुन छ त्यो एरिया त छँदैछ पक्नु चाहिँ म सेट गर्छु हो यो एरिया त छँदैछ है त्यस्तै गरिकन यो जुन सर्कल छ माथि र मुनि यो सर्कलको पनि एरिया निकाल्नु भनेको हो के हामीलाई कुरा बुझ्नुभयो टोटल सर्फेस एरिया चाहिँ हामीले निकाल्नु पर्ने छ है ल यो जहिले जुन मैले ग्रीनले गरेको छु त्यो भनेको सिलिन्डरको कर्भ सर्फेस एरिया घुमेको पार्ट हो भने मुनिको बेसमा पनि एउटा सर्कल छ माथिको बेसमा पनि एउटा सर्कल छ भने चाहिँ त्यो सर्कलको सर्फेसको पनि एरिया निकाल्नु पर्यो भने चाहिँ यो तीनटैको एरिया हामीले जोड्यौं भने चाहिँ हाम्रो टोटल सर्फेस एरिया आउँछ भने चाहिँ हेर्नुस् हामीलाई दिएको छ सर्कम्फरेन्स अफ सर्कल बेस भनेको के छ हाम्रो सर्कलमा छ यो सर्कल हो हैन यो बेसमा सर्कल छ त्यही भएर यसलाई बेस पनि भन्न मिल्छ अथवा यसलाई बेसमा के छ सर्कल पनि भन्न मिल्छ
भनेपछि सर्कम्फरेन्स अफ सर्कल सी इज इक्वल्स टु कति दिएको छ हामीलाई 88 सेन्टिमिटर। के दिएको छ सम अफ इट्स रेडियस एन्ड हाइट भनेको छ। भन्नुको मतलब के हो रेडियस प्लस हाइट। रेडियसलाई हामीले के लेख्छौँ आर प्लस हाइट भनेको एच भनेको कति दिएको छ 34 सेन्टिमिटर दिएको छ भने टोटल सर्फेस एरिया अफ सिलिन्डर निकाल्नु भनेको छ टीएसए इज इक्वल टु वाट। अब हेर्नुहोस् हामीलाई टोटल सर्फेस एरियाको फर्मुला थाहा छ के हो एउटा सिलिन्डरको कर्भ सर्फेस एरिया। सिलिन्डरको कर्भ सर्फेस एरिया भनेको मैले जुन हरियो पार्टले सेट गरेको छु कोरेको छु त्यो हरियो पार्ट भनेको सिलिन्डरको कर्भ सर्फेस एरिया प्लस माथि पनि एउटा सर्कल छ मुनि पनि एउटा सर्कल छ भने दुईटा सर्कल भयो। एउटा सर्कलको एरिया पाई स्क्वायर दुईटा सर्कलको एरिया 2 पाई स्क्वायर भयो हो भनेपछि यो हामीले निकाल्नु पर्ने छ। भनेपछि हामीलाई के चाहिन्छ हेर्नुहोस् कर्भ सर्फेस एरिया अब सिलिन्डरको फर्मुला के हो 2 पाई आरएच यो फर्मुला छ प्लस 2 पाई आर स्क्वायर भयो है। त्यसो भए हामीलाई रेडियस चाहियो रेडियस हामीलाई थाहा छैन अनि हाइट पनि चाहियो हाइट पनि हामीलाई थाहा छैन तर रेडियस प्लस हाइट चाहिँ हामीलाई थाहा छ। भनेपछि जुन यो सर्कम्फरेन्स दिएको छ यसबाट हाम्रो के निक्लिन्छ रेडियस निक्लिन्छ। भनेपछि हेर्नुहोस् वी नो सर्कम्फरेन्स अफ सर्कल भनेको के हो 2 पाई आर यो फर्मुला हो सर्कम्फरेन्सको। सर्कम्फरेन्स दिएको छ 88 सेन्टिमिटर 2 इन्टु 22/7 पाईको भ्यालु 22/7 हो इज इक्वल टु रेडियस भनेपछि 88 यो 7 यता आउँदा के हुन्छ मल्टिप्लाई डिभाइडेड बाई 2 इन्टु 22 इज इक्वल टु के भयो रेडियस। देयरफोर रेडियसको भ्यालु कति आउँछ यहाँ हेर्नुहोस् 22 कति जा हुन्छ 4 जा 88 त्यस्तै 2 2 जा 4 भनेपछि 7 2 जा 14 सेन्टिमिटर के आयो यसको रेडियस आयो। ठिक छ 14 सेन्टिमिटर रेडियस आयो। अब हेर्नुहोस् हामीलाई के थाहा छ रेडियस प्लस हाइट भनेको 34 सेन्टिमिटर छ। एगेन विनो हामीलाई के थाहा छ आर प्लस एच भनेको 34 छ क्वेसनमा दिएको छ 34 सेन्टिमिटर रेडियस आयो 14 प्लस हाइट इज इक्वल टु 34 और हाइट भनेको कति हुन्छ 34 माइनस 14 भन्नुको मतलब 34 मा 4 घटाए 30 30 मा 10 घटाए 20 सेन्टिमिटर हाम्रो के आउने रहेछ हाइट आउने रहेछ। त्यसो भए त हाम्रो अब एन्सर निक्लिहाल्यो। नाउ टोटल सर्फेस एरिया अफ सिलिन्डर भनेको मैले तपाईँलाई के भनेको थिएँ 2 पाई आरएच प्लस पाई आर स्क्वायर। अब यहाँ एउटा कमन पनि निस्न मिल्छ अथवा तपाईँले डाइरेक्ट भ्यालु हाल्दा पनि हुन्छ। म चाहिँ कमन लिएर गर्छु अलिकति किनकि धेरै लामो हुँदैन। पाई आर कमन आउँछ भनेपछि 2 एच प्लस पाई आर कमन गयो आर यस्तो आउँछ हाम्रो। ठिक छ फर्स्ट टर्ममा पाई आर कमन आएपछि 2 एच सेकेन्ड टर्ममा पाई आर कमन आएपछि आर बाँकी रहन्छ। अब भ्यालु हालौँ पाईको भ्यालु 22/7 रेडियसको भ्यालु 14 2 इन्टु एचको भ्यालु 20 प्लस रेडियसको भ्यालु 14। त्यसो भए 7 2 जा 14 भयो 22 इन्टु 2 भने कति हुन्छ 44 20 प्लस 14 44 इन्टु 20 प्लस 14 कति हुन्छ 34। अब 44 इन्टु 34 तपाईँले यदि गर्नुहुन्छ भने तपाईँको एन्सर कति आउँछ यहाँ पढ्नु है यहाँ 2 पाई आर स्क्वायर हो है यो अघि हामीले यहाँ फर्मुला लेखेको थियौँ हेर्नुहोस् 2 पाई आर स्क्वायर छ नि यहाँ होइन भनेपछि 2 पाई आर स्क्वायर हुन्छ। त्यसो भए यहाँ हामीले 2 लेख्नु पर्यो यहाँ पनि 2 लेख्नु पर्यो यहाँ पनि 2 इन्टु 14 लेख्नु पर्यो। खासमा यो 2 पनि कमन लिँदा हुने रहेछ 2 इन्टु 14 भनेको कति हुन्छ हाम्रो 20 2 1 2 2 4 28 हुन्छ। भनेपछि 20 प्लस 28 भनेको कति हुन्छ हाम्रो 48 हुन्छ। अब 44 इन्टु 48 गर्नुभयो भने तपाईँको कति आउँछ 2 इन्टु 20 भनेको यहाँ 40 हुन्छ अनि 40 प्लस 28 भनेको कति हुन्छ 68 हुन्छ। अब 44 इन्टु 68 चाहिँ गर्नु पर्यो यो भनेको कति आउँछ 2992। टोटल सर्फेस एरियाको युनिट के हुन्छ हाम्रो सेन्टिमिटर स्क्वायर किनकि हामीलाई सेन्टिमिटरमा दिएको छ त्यही भएर सेन्टिमिटर स्क्वायर हाम्रो एन्सर आइसकेको छ। त्यसो भए हाम्रो यो क्वेसन पनि सल्भ भयो भने चाहिँ यहाँ लेख्नुहोस् हेन्स टोटल सर्फेस एरिया अफ cylindrical drum is 2992
सेन्टिमिटर स्क्वायर। इट इज आवर रिक्वायर्ड एन्सर है ल। त्यसो भए हामी अर्को क्वेसनमा जाउँ। हाम्रो अर्को यो क्वेसन नम्बर 5 थियो। अब क्वेसन नम्बर 5B मा जाउँ है। क्वेसन नम्बर 5B मा के सोधेको छ हेर्नुहोस्। इफ भोल्युम अफ कोन इज 2310 सेन्टिमिटर क्यूब and height is 5 centimeter, find the radius of cone भनेको छ। भनेको एउटा सोली दिएको छ हामीलाई र त्यो सोलीको चाहिँ हामीलाई के दिएको छ टोटल भोल्युम दिएको छ र त्यो सोलीको चाहिँ हामीलाई हाइट दिएको छ हैन। अनि हामीलाई के निकाल्नु भनेको छ रेडियस अफ कोन निकाल्नु भनेको छ। हेर्नुस् है। अब कोन भनेको कस्तो फिगर हो तपाईहरुले खानु भएको छ नि आइसक्रिम ठ्याक्कै आइसक्रिम जस्तै हुन्छ कोन। त्यसो भए म तपाईलाई फिगर बनाउँछु हेर्नुस्। अब यसलाई खासमा उल्टो आइसक्रिम भन्दा पनि हुन्छ किनकि यसको बेसमा जहिले पनि के हुन्छ सर्कल हुन्छ यसरी अनि यहाँबाट यसरी गएको हुन्छ यस्तै यहाँबाट यसरी गएको हुन्छ हो। र अहिले म यसलाई ए पोइन्ट भने यसलाई बी पोइन्ट भने यसलाई सी पोइन्ट भने जुन यो एबी र एसी छ नि यो भनेको चाहिँ स्ल्यान्ट हाइट हो। हाइट होइन स्ल्यान्ट हाइट हो भनेको मतलब यसरी छड्के हाइटलाई हामी स्ल्यान्ट हाइट भन्छौँ। ठ्याक्क हाइट भनेको चाहिँ के हुन्छ यो पोइन्टदेखि यो ठ्याक्क यसको सेन्टरसम्मको बिचसम्मको पोइन्टलाई चाहिँ हामी के भन्छौँ हाइट भन्छौँ। भनेपछि रेडियस निकाल्नु भनेको छ। रेडियस भनेको के हामीलाई हो यति रेडियस निकाल्नु भनेको छ आर। यो जहिले पनि के हुन्छ यहाँ 90 डिग्री हुन्छ। ठिक छ। अब हेर्नुहोस् हाइट कति दिएको छ हामीलाई हाइट दिएको छ 5 सेन्टिमिटर। पहिला यसलाई हाइट लेखौँ एच। एच भनेको 5 सेन्टिमिटर दिएको छ यति। अनि भोल्युम दिएको छ भनेपछि लेखौँ पहिला भोल्युम अफ कोन बी भनेको कति दिएको छ 2310 सेन्टिमिटर क्यूब। त्यस्तै हाइट भनेको कति दिएको छ एच इज इक्वल्स टु 5 सेन्टिमिटर दिएको छ। र के निकाल्नु भनेको छ रेडियस आर इज इक्वल टु वाट। वी नो द्याट हामीलाई के थाहा छ कोनको भोल्युमको फर्मुला के हो त्यो थाहा हुनु पर्यो है। अनि भोल्युम अफ कोनको फर्मुला के हुन्छ 1/3 इन्टु एरिया अफ बेस। बेसको एरिया इन्टु हाइट। अब बेसको एरिया भनेको के हो हेर्नुहोस् हाम्रो यो बेसमा के छ सर्कल छ। यो सर्कलको एरिया कति हुन्छ त यो त हामीलाई थाहा छ पाई आर स्क्वायर हुन्छ। त्यसो भए 1/3 इन्टु पाई आर स्क्वायर इन्टु हाइट भनेको एच। भोल्युम भनेको कति दिएको छ 2310 और 2310 इज इक्वल टु 1/3 इन्टु पाई भनेको 22/7। रेडियस हामीलाई थाहा छैन आर स्क्वायर इज इक्वल टु हाइट भनेको 5 छ और 2310। अब यो 3 र 7 उता डिभाइडमा छ यता आउँदा यसरी मल्टिप्लाईमा हुन्छ। अनि 22 र 5 के छ यहाँ मल्टिप्लाईमा छ। लेफ्टपट्टि आउँदा के हुन्छ यो डिभाइडमा हुन्छ इज इक्वल टु आर स्क्वायर भयो। अब तपाईँले यदि क्यालकुलेटरमा थिच्नुहुन्छ 2310 इन्टु 3 इन्टु 7 डिभाइडेड बाई 22 इन्टु 5 गर्नुभयो भने तपाईँको 441 आउँछ इज इक्वल टु रेडियसको स्क्वायर और यो स्क्वायर यता आउँदा के हुन्छ स्क्वायर रुट अफ 441 इज इक्वल टु रेडियस आर इज इक्वल टु रुट ओभर 441 भनेको कतिको स्क्वायर हो 441 भनेको 21 को स्क्वायर हो। त्यही भएर हाम्रो एन्सर आउँछ 21 सेन्टिमिटर। भनेपछि हामीलाई हेर्नुहोस् रेडियस निकाल्न भनेको थियो। हेन्स द रेडियस अफ बेस अफ कोन भनेको जुन त्यो कोनमा छ कोनको बेस भनेको हाम्रो के हो सर्कल हो हैन। यो भनेपछि यसको एन्सर के हुन्छ इज 21 सेन्टिमिटर। इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ त्यो चाहिँ हाम्रो के हो एन्सर हो। अब हेर्नुहोस् है अब हामी क्वेसन नम्बर 6 को एमा जाउँ है। 6 को एमा के भनेको छ हेर्नुहोस् क्वेसनमा लसा पत्ता लगाउनुहोस् भनेको फाइन्ड द एलसीएम। एलसीएम निकाल्नु पर्ने छ लोएस्ट कमन मल्टिपल। अनि हामीलाई हेर्नुहोस् एक्सप्रेसन दिएको छ दुईटा एक्स स्क्वायर माइनस 2xy प्लस वाई स्क्वायर र अर्को दिएको छ एक्स स्क्वायर माइनस xy स्क्वायर। भनेपछि हेर्नुहोस् हाम्रो फर्स्ट एक्सप्रेसन छ
एक्स स्क्वायर माइनस 2xy प्लस वाई स्क्वायर। यो के को फर्मुला हो? यो एक्स माइनस वाई को स्क्वायर होल स्क्वायरको फर्मुला हो। ए माइनस बीको स्क्वायर भनेको ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर हो हैन। भन्नुको मतलब यक्स माइनस वाईको होल स्क्वायर भनेको एक्स स्क्वायर माइनस 2y स्क्वायर प्लस वाई स्क्वायर भयो। अब हेर्नुहोस् तपाईँले जस्तो ए स्क्वायरलाई ए इन्टु ए लेख्न मिल्छ, त्यस्तै गरिकन यक्स माइनस वाईको होल स्क्वायरलाई यक्स माइनस वाई इन्टु यक्स माइनस वाई लेख्न मिल्छ हो। ल यति गर्ने हाम्रो फर्स्ट एक्सप्रेसन भइहाल्यो। अब हामी सेकेन्ड एक्सप्रेसनमा जाउँ। सेकेन्ड एक्सप्रेसन के छ हाम्रो? हेर्नुहोस्, एक्स स्क्वायर वाई माइनस यक्स वाई स्क्वायर छ भने हाम्रो के कमन छ? हेर्नुहोस्, यक्स वाई दुईटैमा कमन छ। फर्स्ट टर्म कति बाँकी रह्यो? हेर्नुहोस्, यक्स स्क्वायर वाईबाट मैले यक्स वाई कमन लिए, वाई वाई काट्यो, यक्स स्क्वायर बाई यक्स भनेको यक्स बाँकी रह्यो, यहाँ यक्स बाँकी रह्यो, माइनस तपाईँले त्यस्तै गर्नुभयो, यहाँ एक्स वाई स्क्वायरमा यक्स वाई कमन लिनुभयो, यक्स एक्स काट्यो, वाई स्क्वायर बाई वाई भनेको कति हुन्छ? हाम्रो वाई हुन्छ, यक्स माइनस वाई भयो हो। अब एलसिएम निकाल्नु पऱ्यो। एलसिएम भनेको कति हुन्छ? हेर्नुहोस्, पहिला एलसिएम भनेको के हो? एलसिएम भनेको चाहिँ यो दुईवटा एक्सप्रेसनमा भएको सुरुमा कमन कुराहरू लेख्ने, के कुरा कमन छ त्यसपछि बाँकी रहेको कुरा लेख्ने। ल हेर्नुहोस्, एक्समा एक्स माइनस वाई छ, यसमा एक्स माइनस वाई छ भनेपछि दुईटामा एक्स माइनस वाई कमन छ, एक्स माइनस वाई आयो। अब अरू केही कुरा कमन छ? छैन। यहाँ एक्स माइनस वाई छ भनेपछि त्यो पनि लेख्ने, यहाँ अर्को एक्स वाई छ त्यो पनि लेख्ने भनेपछि यो कति हुन्छ? एक्स वाई मैले सुरुमा लेखेँ, एक्स माइनस वाई इन्टु एक्स माइनस वाई भनेको एक्स माइनस वाईको होल स्क्वायर भयो। यो नै हाम्रो के भयो? एन्सर भयो। ठिक छ। ल त्यसो भए अब हामी क्वेसन नम्बर 6b जाऊँ। क्वेसन नम्बर 6b चाहिँ हामीलाई के भनेको छ? सिम्प्लिफाई भनेर क्वेसन सोधेको छ है। सिम्प्लिफाई गर्नुपर्ने छ, सरल गर्नुपर्ने छ। क्युब रुट अफ 54 माइनस क्युब रुट अफ 128 प्लस क्युब रुट अफ 250 भनेर यसरी दिएको छ। यो सर्ट्सको क्वेसन हो। त्यसो भए यहाँ हेर्नुहोस्, 54 को तपाईँले एलसिएम लिनुहोस्। 2 2 जा 4, 1 क्यारी गयो, 2 7 जा 14, 3 9 जा 27, 3 3 जा 9 भनेपछि 3 को क्युब यहाँ तीनटा छ हैन, भनेपछि 3 को क्युब इन्टु 2 हुने भयो। मैले डाइरेक्ट लेख्छु यहाँ 3 को क्युब इन्टु 2 माइनस क्युब रुट अफ 128 छ भनेपछि 128 को पनि लिउँ यसरी नै। 2 6 जा 12, 2 4 जा 8, 2 3 जा 6, 2 2 जा 4, 2 1 जा 2, 2 6 जा 12, 2 8 जा 16, 2 4 जा 8, 2 2 जा हो। त्यसो हेर्नुहोस् यहाँ कतिवटा छ? तीनटा 2, यहाँ तीनटा 2 भनेपछि यो 2 को क्युब, यो पनि 2 को क्युब, अनि एउटा बाँकी रह्यो लास्टमा 2, त्यही भएर 2 को क्युब इन्टु 2 को क्युब इन्टु 2 भयो। ठिक छ। ल अब हेर्नुहोस्, मैले मेटाइदिएको छु, यहाँ अर्को गरौँ एउटा प्लस क्युब रुट अफ, अब कति छ यहाँ हाम्रो? 250 छ भनेपछि हेर्नुहोस्, 2 1 जा 2, 2 2 जा 4, 2 5 जा 10, अब यसलाई 3 ले जाँदैन, 5 ले जान्छ, 5 25 जा 5 5 छ, तीनटा 5 भयो, त्यही भएर 5 क्युब इन्टु एउटा 2 बाँकी छ, त्यही भएर एउटा 2 लेखेँ मैले है। ल यो पनि मैले मेटाइदिएँ। अब यहाँ हेर्नुहोस्, क्युब रुट छ भनेपछि यो 3 को क्युबबाट के हुन्छ? एउटा 3 बाहिर निक्लिन्छ, त्यही भएर 3 अनि क्युब रुट अफ 2 त बाँकी छँदैछ, माइनस अब यहाँ एउटा 2 क्युब छ त्यही भएर यो 2 बाहिर निक्लियो, यहाँ 2 क्युब छ एउटा 2 बाहिर निक्लियो, क्युब रुट अफ अर्को 2 त भित्र बाँकी छँदैछ, प्लस 5 क्युबबाट एउटा 5 बाहिर निक्लियो, क्युब रुट अफ 2 हुने भयो भनेपछि 3 क्युब रुट अफ 2 माइनस 4 क्युब रुट अफ 2 प्लस 5 क्युब रुट अफ 2 भनेपछि 3 माइनस 4 प्लस 5 इन्टु क्युब रुट अफ 2 हुने भयो। 3 माइनस 4 भनेको कति हो? -1, -1 र 5 भनेको कति हो? +5 भनेको 4 भनेपछि 4 क्युब रुट अफ 2 चाहिँ हाम्रो के रहेछ? एन्सर रहेछ। ठिक छ। यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्यौँ। अब हामी क्वेसन नम्बर 7A मा जाउँ। पहिला यो अलिकति म क्लियर गर्छु है। ल अब चाहिँ 7A मा हेर्नुहोस् के भनेको छ? सिम्प्लिफाई, सरल गर्नुपर्ने छ हजुरहरूले हो। अब सिम्प्लिफाई गर्नको लागि यहाँ हेर्नुहोस् क्वेसन के छ? 4 को पावर x इन्टु 3 माइनस 4 को पावर x डिभाइडेड बाई 4 को पावर x प्लस 2 माइनस 4 को पावर x प्लस 1 यो हुने भयो। त्यसो भए हेर्नुहोस् माथि यो दुईटा टर्ममा के कमन छ? 4 को पावर x कमन छ। अब यो फर्स्ट टर्ममा
4 को पावर x आइसक्यो भने चाहिँ के बाँकी रहन्छ यहाँ 3 बाँकी रहन्छ माइनस यहाँ चाहिँ 1 बाँकी रह्यो डिभाइडेड बाई अब यहाँ हेर्नुस् है यदि a को पावर m छ र a को पावर n छ भने हाम्रो इन्डिसेसको रुलले के भन्छ a को पावर m प्लस n लेख्न मिल्छ भन्छ भन्नुको मतलब के हो यदि a को पावर m प्लस n छ भने a को पावर m इन्टु a को पावर n लेख्न मिल्छ भन्न खोजिरहेको यसले हैन त्यसो यहाँ हेर्नुस् 4 को पावर x प्लस 2 लाई मैले के लेख्न पाएँ 4 को पावर x इन्टु 4 को पावर 2 माइनस यसमा पनि 4 को पावर x इन्टु 4 को पावर 1 भनेको फोनै हुन्छ है पावर 1 लेखिराख्नु परेन अब 4 को पावर x इन्टु 3 माइनस 1 भनेको 2 डिभाइडेड बाई यहाँ मैले यदि 4 को पावर x कमन लिएँ भने यहाँ 4 स्क्वायर बाँकी रह्यो यहाँ चाहिँ 4 मात्रै बाँकी रह्यो त्यसो भए यो 4x र यो 4x क्यान्सल 2 डिभाइडेड बाई 4 को स्क्वायर भनेको 16 माइनस 4 भनेपछि 2 माइनस 12 2 ले काट्ने हो भने 1/6 आउँछ किनकि 2 6 जा 12 हुन्छ 2 1 जा 2 हुन्छ भने 1/6 इज आवर रिक्वायर्ड एन्सर है यसरी हामीले यो प्रब्लमलाई सल्भ गर्न सक्यौं अब हामी क्वेशन नम्बर 7b मा जाउँ क्वेशन नम्बर 7 को b मा के सोधेको छ यहाँ पनि सिम्प्लिफाई भनेर सोधेको छ सिम्प्लिफाई सरल गर्नुस् भनेको छ a minus b divided by a square minus ab plus b square plus a plus b divided by a square plus ab plus b square छ भन्छ हेर्नुस् यसलाई हामीले फ्याक्टराइज गर्न सक्दिनौं डाइरेक्ट हामी एलसीएम लिन्छौं एलसीएम के आउँछ a square minus ab plus b square यहाँ पनि a square plus ab plus b square आयो अब यो a minus b ले के हुन्छ अब यसको डिनोमिनेटर कति छ a square minus ab plus b square छ भने एलसीएम लाई डिनोमिनेटरले डिभाइड गर्नुभयो भने के बाँकी रहन्छ हाम्रो a square plus ab plus b square मात्रै बाँकी रहन्छ त्यस्तै प्लस यहाँ a plus b छ यहाँ के बाँकी रहन्छ a square minus ab plus b square बाँकी रहन्छ ठीक छ ल अब फेरि हेर्नुस् a minus b into a square plus ab plus b square यो के को फर्मुला हो यो a cube minus b cube को फर्मुला हो प्लस a plus b into a square minus ab plus b square यो के को फर्मुला हो a cube plus b cube को फर्मुला हो डिभाइडेड बाई अब के हुन्छ हेर्नुस् यो दुईलाई तपाईले मल्टिप्लाई गर्नुस् मल्टिप्लाई गर्दा पनि यसरी गर्नुस् है के गर्नुस् भन्दाखेरि a square plus b square लाई एक ठाउँमा अनि माइनस ab लाई यसरी एक ठाउँमा ठीक छ अब यहाँ हेर्नुस् यो मैले ब्र्याकेट क्लोज गरे त्यस्तै यहाँ पनि a square plus b square लाई एक ठाउँमा माइनस सरी प्लस ab लाई यसरी एक ठाउँमा तपाईले राख्नुस् अब यहाँ माथि हेर्नुस् यहाँ के भयो माइनस b क्यूब र प्लस b क्यूब कट्यो a क्यूब र a क्यूब भनेको कति हुन्छ 2a क्यूब हुन्छ 2a क्यूब भयो डिभाइडेड बाई अब हेर्नुस् त यो कस्तो मिलिरहेको छ a plus b into a minus b मा मिलिरहेको छ यदि यसलाई तपाईले a मान्नुभयो यसलाई तपाईले b मान्नुभयो यसलाई a हुन्छ त्यसो भए यो b हुन्छ भन्छ a minus b into a plus b यो के को फर्मुला हो a square minus b square भनेपछि a square minus b square हो यसरी हामीले लेख्न पाउने रहेछौं ठीक छ ल फेरि हेर्नुस् त्यसो भए यहाँ 2a क्यूब को 2a क्यूब छ अब a स्क्वायर प्लस b स्क्वायर को पनि स्क्वायर छ भने a प्लस b होल स्क्वायर को फर्मुला हाल्नुस् a प्लस b स्क्वायर को फर्मुला हाल्दा के हुन्छ a स्क्वायर भनेको a स्क्वायर प्लस 2ab प्लस यो b हो यसको स्क्वायर माइनस ab को होल स्क्वायर भनेको कति हुन्छ a स्क्वायर b स्क्वायर हुन्छ त्यसो भए 2a क्यूब डिवाइडेड बाई a को पावर 4 प्लस 2a स्क्वायर b स्क्वायर प्लस b को पावर 4 माइनस a स्क्वायर b स्क्वायर 2a क्यूब डिवाइडेड बाई a को पावर 4 त छँदै छ 2a स्क्वायर b स्क्वायर मा a स्क्वायर b स्क्वायर घटाउँदा कति हुन्छ प्लस a स्क्वायर b स्क्वायर हुन्छ प्लस b को पावर 4 इट इज आवर रिक्वायर्ड एन्सर ठीक छ यो चाहिँ हामीले खोजेको एन्सर हो है ल यो क्वेशन नम्बर हाम्रो कति थियो 7 को b यो पनि सक्यो अब क्वेशन नम्बर हामी 7 को c मा जाम क्वेशन नम्बर 7 को c छ यस प्रकार अ नम्बर
is 1/3 of the other. If their sum is 100, find the numbers भनेको छ है। दुईटा नम्बर रहेछ, दुईटा नम्बरमा के रहेछ, पहिलो नम्बर चाहिँ अर्को नम्बरको 1/3 रहेछ र त्यो दुईटा नम्बरलाई यदि जोड्ने हो भने 100 हुँदो रहेछ। भनेपछि तपाईँले निकाल्नु पर्यो वाट आर द नम्बर्स, नम्बर के हो भनेपछि म के गर्छु, लेट द नम्बर्स बी एक्स एन्ड वाई। लेट द नम्बर्स बी, दुईटा नम्बर रहेछ, दुईटा नम्बरलाई मैले के माने, एउटालाई एक्स माने अर्कोलाई वाई माने। अब क्वेसनले भनेअनुसार के छ त, बाई द क्वेसन, क्वेसनले के भनेको छ, अ नम्बर इज 1/3 अफ द अनदर, हैन, 1/3 अफ द अनदर। एउटा नम्बर चाहिँ, यो नम्बर चाहिँ अर्को नम्बरको 1/3 छ भन्नुको मतलब कति हुन्छ, मैले एउटा नम्बर सब मानिलिउँ एक्स माने भने त्यो भनेको के हुँदो रहेछ, 1/3 अफ द अनदर नम्बर भन्नुको मतलब एक्स इज इक्वल टु y/3 हुने रहेछ। यो पहिलो कुरा इक्वेसन 1 भयो। दोस्रो के भनेको छ, देयर सम इज 100 भन्नुको मतलब के हो, एक्स प्लस वाई भनेको चाहिँ 100 हुने रहेछ। त्यसो भए एक्सको भ्यालु मैले y/3 हालेँ इक्वेसन 1बाट, इक्वेसन 1मा त्यही छ, प्लस वाई इज इक्वल टु 100 भयो। और यहाँ 3 एलसिएम आउँदा कति हुन्छ, y प्लस 3y इज इक्वल टु 100 और y प्लस 3y भनेको 4y इज इक्वल टु यो 3 यता गएर के हुन्छ, मल्टिप्लाई 3 into 100 और 4y इज इक्वल्स टु 300 हुने भयो। देयरफोर y को भ्यालु कति आउँछ हेर्नुहोस्, 300/4 भनेपछि तपाईँले यदि 2 ले काट्नुहुन्छ भने 2 2 जा 2 150 जा। अब अझै 2 ले काट्ने भने 275 भनेपछि y को भ्यालु आयो 75। देयरफोर x को भ्यालु के हुन्छ हेर्नुहोस्, इक्वेसन 1 मा y/3 छ, त्यही भएर x भनेको y/3 हो, 75/3 हो भनेपछि के आयो 25। भनेपछि हामीले के लेख्न मिल्यो, हेन्स द टु नम्बर्स आर 25 एन्ड 75, एउटा x अर्को y, हैन। ल यो चाहिँ हाम्रो के भयो, रिक्वायर्ड एन्सर भयो है। ल क्वेसन नम्बर हाम्रो 7 को यो सी पनि सक्यो। अब हामी क्वेसन नम्बर 8 को ए मा जाउँ। के भनेको छ भन्दाखेरि, इन द गिभन फिगर, दिएको चित्रमा फिगरमा हेर्नुहोस् है, हामीलाई के दिएको रहेछ भन्दाखेरि यसरी एउटा फिगर दिएको छ अनि यो फिगरबाट चाहिँ एउटा यसरी यहाँ ट्रायंगल निकालिएको छ। पहिला यसलाई अलि एक्सटेन्ड गरौँ, यसरी ट्रायंगल निकालिएको छ, PQRS अनि यो चाहिँ U छ हो। यो र यो साइड चाहिँ के छ, प्यारलल छ भनेर भनेको छ हो। त्यस्तै गरिकन हामीलाई के गरेको छ भन्दाखेरि एउटा यहाँ पोइन्ट छ T भन्ने पोइन्ट, यो चाहिँ यसरी बनाएको छ यहाँबाट। यस्तो तरिकाले बनाएको छ। यो प्यारलल को साइनलाई अलिकति यतातिर लेखौँ, यो प्यारलल छ है। अनि यो दुईटा साइड पनि के छ, प्यारलल छ भनेर दिएको छ हामीलाई। यो दुईटा साइड, यो साइड र यो साइड के छ, प्यारलल छ फिगरमा है। अनि यहाँबाट एउटा डटेड लाइन यसरी गएको छ यो पोइन्टसम्म, अनि यसको नाम चाहिँ हामीलाई टी दिएको छ। त्यसो भए हेर्नुहोस् यहाँ के भनेको छ क्वेसनमा, हेर्नुहोस् है, इन द गिभन फिगर PU इज प्यारलल टु SR। हामीले PU र SR प्यारलल बनाइसकेका छौँ है। प्यारलल छ भनेर त्यो ग्रीन लाइनले, ग्रीन एरोले हामीले रिप्रेजेन्ट गरेका छौँ। त्यस्तै ST इज प्यारलल टु UR भनेको यो जुन ब्राउन कलरको लाइन छ दुईटा, ST र UR, त्यो पनि प्यारलल छ हो। त्यस्तै गरिकन PQRS इज अ स्क्वायर। ल PQRS भनेको चाहिँ एउटा के रहेछ, स्क्वायर रहेछ। भनेपछि सबै एंगल 90 डिग्री हुन्छ, सबै साइडहरू के हुन्छ, इक्वल हुन्छ PQRS को। भने फाइन्ड द एरिया, इफ 3 PR इज इक्वल टु 3√2, PR को भ्यालु चाहिँ कति दिएको छ,
3√2 सेन्टिमिटर दिएको छ भने फाइन्ड द एरिया अफ प्यारालोग्राम STUR। एरिया अफ प्यारालेलोग्राम STUR चाहिँ कति हुन्छ त्यो चाहिँ हामीलाई निकाल्नु भनेर भनेको छ। ठिक छ ल अब हेरौँ चाहिँ फिगरमा के दिएको रहेछ यो साइड यो साइड यो साइड यो साइड बराबरी छ भने चाहिँ मैले मानिलिउँ यो साइडलाई के माने यल माने भने चाहिँ सबै साइड के हुन्छ यल हुन्छ। त्यस्तै यो जुन PR छ यो PR भनेको के हो डायगोनल हो स्क्वायरको डायगोनल हो यसलाई मैले के मान्छु D मान्छु। ठिक छ अब यहाँ हेर्नुहोस् है स्क्वायरको एरियाको फर्मुला के हो एरिया अफ स्क्वायर यो भनेको के हुन्छ यदि डायगोनल दिएको छ भने डायगोनल डिभाइडेड बाई √2 को स्क्वायर भनेको चाहिँ हाम्रो के हुन्छ डायगोनलको स्क्वायरको फर्मुला हुन्छ। ठिक छ सरी एरिया स्क्वायरको एरियाको फर्मुला हुन्छ हैन। अब हेर्नुहोस् डायगोनल दिएको छ 3√2 डिभाइडेड बाई √2 यसको स्क्वायर भयो भनेपछि √2 क्यान्सल 3 को स्क्वायर भनेको कति हुन्छ 9 भनेपछि स्क्वायरको एरिया कति आयो 9 सेन्टिमिटर स्क्वायर हो। अब यहाँ हेर्नुहोस् अझै हामीलाई के थाहा छ एरिया अफ स्क्वायर भनेको अर्को फर्मुला के हो एरिया अफ स्क्वायर यो भनेको त यल स्क्वायर हो हैन लेन्थको स्क्वायर हो स्क्वायरको सबै साइड बराबरी हुन्छ। यो दिएको छ 9 इज इक्वल टु यल स्क्वायर और √9 इज इक्वल टु लेन्थ यल देयरफोर यल इज इक्वल टु कति भयो 3 सेन्टिमिटर भयो। भन्नुको मतलब के भयो यो SR पनि 3 सेन्टिमिटर यो RQ पनि 3 सेन्टिमिटर यो पनि 3 सेन्टिमिटर भयो। हेर्नुहोस् स्क्वायर जहिले पनि के हुन्छ राइट एङ्गल बनाउँछ यसरी 90 डिग्री हुन्छ नि त स्क्वायरको सबै एङ्गल। अब यहाँ हेर्नुहोस् है हामीलाई के भनेको छ STUR भन्ने प्यारालोग्रामको एरिया निकाल्नु भनेको छ भनेपछि प्यारालोग्रामको एरियाको फर्मुला के हो बेस इन्टु हाइट है। एरिया अफ प्यारालोग्राम अब यसलाई चाहिँ मैले A ड्यास लेखेँ यो भने के हुन्छ अरे बेस इन्टु हाइट यो चाहिँ हाम्रो प्यारालोग्रामको एरियाको फर्मुला हो। ठिक छ अब हेर्नुहोस् बेस भनेको यहाँ मैले मानिलिउँ यो भनेको चाहिँ बेस भयो TU बेस भनेपछि हाइट कति हुन्छ हाम्रो यो 3 सेन्टिमिटर भनेको चाहिँ हाइट हुन्छ है प्यारालोग्रामको हैन। त्यसो भए यहाँ म TU लेख्छु यो बेस भयो त्यस्तै हाइट के भयो RQ यो चाहिँ हाम्रो हाइट भयो। अब TU भनेको हेर्नुहोस् यो TU र यो SR बराबरी हुन्छ किनकि अपोजिट साइड्स अफ अ प्यारालोग्राम आर अलवेज इक्वल भनेपछि मैले TU को ठाउँमा SR लेख्न पाएँ। RQ त हामीलाई दिएकै छ कति 3 सेन्टिमिटर हामीले निकालेको भर्खर यो 3 सेन्टिमिटर हैन। SR पनि कति छ हाम्रो लेन्थै हो 3 सेन्टिमिटर छ यो 3 त भइहाल्यो 3 3 जा 9 सेन्टिमिटर स्क्वायर हाम्रो के आयो प्यारालोग्रामको एरिया आयो। ठिक छ यसरी हामीले प्यारालेलोग्रामको एरिया निकाल्न सक्छौं है। अब हामी अर्को क्वेशनमा जाऊँ क्वेशन नम्बर 8 को B मा। क्वेशन नम्बर 8 को B मा के भनिरहेको छ हेर्नुहोस् इन द गिवन फिगर भन्छ यहाँ पनि हामीलाई के दिएको छ फिगर दिएको छ एउटा सर्कलको फिगर छ यस्तो प्रकारले हो अनि यो सर्कलको सेन्टर O छ यहाँ अनि यसरी यो डायमिटर आयो हो यसको नाम छ B यो सेन्टरको नाम O यसको नाम C छ। त्यस्तै गरिकन यहाँ एउटा पोइन्ट छ A भन्ने पोइन्ट हैन यहाँबाट यसरी एउटा लाइन जोडिएको छ त्यस्तै यहाँबाट यसरी एउटा लाइन जोडिएको छ अनि अर्कोतिर पनि यसरी D भन्ने पोइन्ट छ यहाँबाट पनि यसरी D भन्ने पोइन्ट यसरी जोडिएको छ। त्यसो भए हामीलाई के भनेको छ क्वेशनमा हेर्नुस् है यो एंगल दिएको छ y डिग्री र यो एंगल दिएको छ 50 डिग्री अनि 50 डिग्री लेखौँ है पक्नुस् 50 डिग्री। त्यस्तै गरिकन यो एंगल दिएको छ हामीलाई x डिग्री। इन द गिवन फिगर O is the center of the circle ल O भनेको सेन्टर अफ द सर्कल हो। If AB is parallel to CD AB चाहिँ CD सँग प्यारलल छ नाम हेर्नुस् यो A
यो डी छ भनेपछि यो र यो लाइन के छ प्यारलल छ भने एन्ड एङ्गल डिबिसी इज इक्वल टु डिबिसी इक्वल्स कति दिएको छ 50 डिग्री दिएको छ भनेपछि हामीलाई के निकाल्नु भनेको छ वाट इज द भ्यालु अफ एक्स एन्ड वाइ एक्स भनेको कति हो त्यस्तै वाइ भनेको कति हो त्यो हामीलाई निकाल्नु भनेको छ क्वेसनले ठीक छ ल अब हेरौँ यहाँ हेर्नुहोस् यसको सोलुसन अब हाम्रो यो जुन ट्रायंगल छ बीसीडी मैले रेड कलरको जुन ट्रायंगल छ त्यो ट्रायंगलमा हाम्रो यो एंगल 90 डिग्री हुन्छ भनेर म भन्न पाउँछु कसरी एउटा कारण छ हेर्नुस् हाम्रो डायमिटरले जहिले पनि के गर्छ भन्दाखेरि सर्कमफरेन्समा एंगल बनाउँदाखेरि 90 डिग्री बनाउँछ हाम्रो जुन बीसी भन्ने डायमिटर छ त्यो बीसी भन्ने डायमिटरले यो डी भन्ने पोइन्टमा 90 डिग्री बनाउँछ भन्नुको मतलब के भन्छौं एंगल्स इन अ सेमी सर्कल इज अलवेज राइट एंगल किनकि हेर्नुस् बीसी भनेको डायमिटर हो डायमिटरले सर्कललाई दुई भागमा डिवाइड गर्छ भन्नुको मतलब दुईटा सेमी सर्कलमा डिवाइड गर्छ अनि त्यो सेमी सर्कलले बनाएको एंगल कति हुन्छ 90 डिग्री भन्नुको मतलब डायमिटरले बनाएको एंगल 90 डिग्री भन्न खोजेको त्यही भएर म यहाँ लेख्छु एंगल बीडीसी इक्वल्स 90 डिग्री किनकि एंगल्स इन अ सेमी सर्कल इज राइट एंगल भनेको 90 डिग्री भन्न खोजेको है ल बीडीसी आयो 90 डिग्री अब फेरि हेर्नुस् इन ट्रायंगल बीडीसी भन्ने ट्रायंगलमा हेर्नुस् एंगल डीबीसी प्लस एंगल बीडीसी प्लस एंगल बीसीडी भनेको के हुन्छ 180 डिग्री हुन्छ किनकि कुनै पनि ट्रायंगलको मैले इंटेरियर एंगल को सम लिए भने त्यो हुन्छ 180 डिग्री त्यही भएर सम अफ इंटेरियर angles of a triangle is 180 degree और angle DBC कति छ 50 degree angle BDC कति छ 90 degree plus angle BCD कति छ y is equal to 180 degree और y equals to 180 degree minus 50 degree minus 90 degree यो 50 हो है 50 डिग्री ल त्यसो भए y को भ्यालु कति आउँछ हेर्नुस् 180 मा 50 घटायो 130 130 मा 90 घटायो 40 भनेपछि y को भ्यालु आयो 40 डिग्री अब x र y को भ्यालु निकाल्नु पर्ने छ हेर्नुस् यहाँ यो जुन लाइन AB र CD छ AB र CD के छ प्यारलल छ हैन हेर्नुस् यस्तो छ AB यस्तो छ CD यस्तो छ प्यारलल लाइन छ यो लाइनहरु यसरी प्यारलल छ र एउटा ट्रान्सभर्सल लाइनले यसरी काटेको छ हैन यो पोइन्टको नाम चाहिँ के छ बी छ यो पोइन्टको नाम सी छ यसलाई मैले अलिकति अझै यतातिर एक्सटेन्ड गरेको यो यसरी पाइयो भनेपछि हेर्नुस् यो एंगल हामीलाई x यो एंगल हामीलाई y दिएको छ अब यो x र y के भयो अल्टरनेट एंगल भयो हैन कुनै पनि दुईटा लाइनलाई यदि काटेको छ प्यारलल लाइनलाई कुनै एउटा ट्रान्सभर्सल लाइनले काटेको छ भने यो दुईटा x र y एंगल भनेको के हुन्छ अल्टरनेट एंगल हुन्छ र अल्टरनेट एंगलहरु के हुन्छ इक्वल हुन्छ भन्छ हेन्स नलेखौं नाउ लेखौं अथवा एन्ड लेखौं ल एन्ड x इज इक्वल टु y हुन्छ किनकि बीइङ अल्टरनेट एंगल्सहरु जहिले पनि बराबरी हुन्छ त्यही भएर त्यसो भए x को भ्यालु कति हुने भयो y हुने भयो y भनेको छ हाम्रो 40 डिग्री भनेपछि x पनि आयो 40 डिग्री हेन्स x इज इक्वल टु y इज इक्वल टु कति 40 डिग्री इट इज आवर रिक्वायर्ड एन्सर ठीक छ हाम्रो एन्सर आयो अब हामी क्वेशन नम्बर 8 को सीमा जाउँ 8 को सीमा के भनेको छ हेर्नुस् क्वेशन इन द गिवन फिगर यहाँ पनि एउटा फिगर दिएको छ O is the center of a circle भनेपछि हेर्नुस् एउटा सर्कल दिएको छ यस्तो अनि यो सर्कलको सेन्टर चाहिँ यहाँ O है अनि एउटा टेन्जेन्ट लाइन गएको छ यसरी यो पोइन्टबाट त्यस्तै गरिकन यो टेन्जेन्ट लाइनको नाम के छ T छ n छ
अनि यहाँबाट एउटा यसरी रेडियस आएको छ, यो पोइन्टमा ठ्याक्कै जोडिएको छ। यो ए भन्ने छ, यसलाई चाहिँ हामी पोइन्ट अफ कन्ट्याक्ट भन्छौँ यसलाई है। ट्यान्जेन्ट र रेडियस जोडिएको पोइन्टलाई हामी के भन्छौँ? पोइन्ट अफ कन्ट्याक्ट भन्छौँ। अनि एउटा पोइन्ट यहाँ छ यसरी बी भन्ने, यो ओबी भयो, यो ओबी भयो, ठिक छ। अनि यो ए र बी पनि जोडिएर यसरी यहाँ एउटा ट्रायङ्गल बनेको छ र यो एङ्गल हामीलाई दिएको छ कति डिग्री भन्नुहुन्छ भने 50 डिग्री दिएको छ। अनि के निकाल्नु भनेको छ हेर्नुहोस् है, इन द गिभन फिगर ओ इज द सेन्टर अफ सर्कल। ओ भनेको सर्कलको सेन्टर हो। त्यस्तै गरिकन एबी इज प्यारलल टु होइन है, टिएन इज अ ट्यान्जेन्ट हो। यो त हाम्रो ट्यान्जेन्ट हो, किनकि यो ट्यान्जेन्टले हामीलाई के गरेको छ? सर्कलको सर्कमफरेन्स पोइन्टलाई छोरा मात्रै जान्छ क्या ट्यान्जेन्टले, भन्छ त्यहाँ छोरा मात्रै गएको छ हो। त्यसो भए टिएन भनेको ट्यान्जेन्ट, यो त क्वेसनमा दिएकै छ। एङ्गल बिएन इज इक्वल टु 50 डिग्री, फाइन्ड एङ्गल एओबी भनेको छ। एओबी एङ्गल कति हुन्छ त्यो निकाल्नु भनेको छ। यो एङ्गल वाट? अब यहाँ हेर्नुहोस्, हामीलाई के थाहा छ? कुनै पनि ट्यान्जेन्टले रेडियससँग जहिले पनि 90 डिग्री बनाउँछ भनेको यो एङ्गल चाहिँ 90 डिग्री हुन्छ, ठिक छ। द रेडियस मेक्स राइट एङ्गल टु द ट्यान्जेन्ट एट द पोइन्ट अफ कन्ट्याक्ट। पोइन्ट अफ कन्ट्याक्ट भनेको ए भन्ने पोइन्टमा त के भएको छ? टच भएको छ। ट्यान्जेन्ट र रेडियस ठ्याक्क टच भएको छ क्या, त्यो पोइन्टलाई हामी पोइन्ट अफ कन्ट्याक्ट भन्छौँ। त्यही भएर मैले लेख्छु यहाँ यसको सोलुसनमा एङ्गल ओएएन भनेको कति हुन्छ? हाम्रो 90 डिग्री हुन्छ, किनकि रेडियस इज परपेन्डिकुलर टु ट्यान्जेन्ट एट पोइन्ट अफ कन्ट्याक्ट। अब यसमा पोइन्ट अफ कन्ट्याक्ट के छ? ए भन्ने पोइन्ट छ। ल मैले ए पनि लेखेँ, ठिक छ। एङ्गल ओएन भनेको कति भयो? 90 डिग्री भयो। एन्ड अब हेर्नुहोस्, एङ्गल ओएबी भनेको कति हुन्छ? मैले भन्न खोजेको यो एङ्गल कति हुन्छ? यो एङ्गल भनेको हेर्नुहोस्, एङ्गल ओएएन माइनस एङ्गल बिएएन हुन्छ। भन्नुको मतलब यो 90 डिग्री, यो छ 50 डिग्री, भने चाहिँ हाम्रो कति आयो? 40 डिग्री आयो त्यो एङ्गल है। यो एङ्गल आयो 40 डिग्री। अब हेर्नुहोस्, हाम्रो ओएबी भन्ने के हो? आइसोसेलेस ट्रायङ्गल हो। कसरी थाहा पाएँ मैले? यो आइसोसेलेस ट्रायङ्गलमा के हुन्छ? दुईवटा साइड बराबरी हुन्छ। ओए भनेको पनि रेडियस हो, ओबी पनि रेडियस हो, त्यही भएर ओएबी भनेको आइसोसेलेस ट्रायङ्गल भयो। आइसोसेलेस ट्रायङ्गलमा बेस एङ्गल्सहरू इक्वल हुन्छ। अब बेस एङ्गल के भयो यसमा हेर्नुहोस्, यो दुईवटा बराबरी छ भने यो एङ्गल र यो एङ्गल के भयो? बेस एङ्गल भयो। त्यही भएर म लेख्छु नाउ एङ्गल ओबिए इज इक्वल टु एङ्गल ओएबी। किनकि बेस एङ्गल्स अफ आइसोसेलेस ट्रायङ्गल, कुन ट्रायङ्गल नाम पनि लेखिदिउँ? ओएबी आर इक्वल हो। त्यसो भए एङ्गल ओबिए भनेको कति आयो? हाम्रो 40 डिग्री आयो, किनकि ओएबी भनेको 40 डिग्री छ हो। ल त्यसो भए अब हेर्नुहोस्, यो ओएबी भन्ने ट्रायङ्गलमा इन ट्रायङ्गल ओएबी हाम्रो इन्टेरियर एङ्गल्सको सम कति हुन्छ? 180 डिग्री। यो 40 डिग्री, यो पनि 40 डिग्री आयो भने चाहिँ अब यो वाट लेखेको एङ्गल त हामीले निकाल्न सकिहाल्छौँ। त्यसो भए एङ्गल ओएबी प्लस एङ्गल ओबिए प्लस एङ्गल एओबी इज इक्वल टु कति हुन्छ? 180 डिग्री हुन्छ। कारण के हो अरे? सम अफ इन्टेरियर एङ्गल्स अफ अ ट्रायङ्गल इज 180 डिग्री। यदि यहाँ ट्रायङ्गलको नाम लेख्न मन छ भने एओबी भन्ने हाम्रो ट्रायङ्गल हो। अब एङ्गल ओएबी कति छ? एङ्गल ओएबी यहाँ हामीले निकालेको छौँ 40 डिग्री। एङ्गल ओबिए यहाँ निकालेको छौँ 40 डिग्री। एङ्गल एओबी यो त हामीलाई सोधेकै हो, इज इक्वल टु 180 डिग्री है। और एङ्गल एओबी भनेको कति हुन्छ? 180 डिग्री माइनस 40 डिग्री माइनस 40 डिग्री। त्यही भएर एङ्गल एओबी भनेको 180 माइनस 80 भनेको कति हुन्छ? 100 डिग्री। इट इज आवर रिक्वायर्ड एन्सर। हामी क्वेसन नम्बर 9 को एमा छौँ है। क्वेसन नम्बर 9 को एमा के भनेको छ? फाइन्ड द एरिया अफ
गिवन प्यारालेलोग्राम एबिसिडी, यो जुन एबिसिडी भन्ने प्यारालोग्राम छ त्यसको हामीलाई एरिया निकाल्नु भनेको छ। हेर्नुहोस् है, प्याराग्राम क्वेसनमा यस प्रकार दिएको छ एबिसिडी, अनि यो एङ्गल दिएको छ हामीलाई 60 डिग्री, यो एङ्गल दिएको छ 6 सेन्टिमिटर र यो एङ्गल दिएको छ हामीलाई 8 सेन्टिमिटर। हेर्नुहोस् अब प्याराग्रामको एरिया के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, एरिया अफ प्यारालेलोग्राम, यो साइड प्यारलल, यो साइड प्यारलल छ है प्यारालेलोग्राममा। एरिया अफ प्यारालेलोग्राम एबिसिडी, यसको फर्मुला के हुन्छ, ए इक्वल टु सम अफ एडजसेन्ट साइड्स इन्टु साइन अफ एङ्गल बिट्विन देम। बिट्विन देम भनेको हाम्रो कुन छ, यहाँ डिएबी छ हो। अब एडजेसेन्ट साइड भनेको कुन साइड, जुन साइड्सहरू एउटै पोइन्टमा गएर इन्टरसेक्ट भएको छ त्यसलाई हामी सम अफ एडजेसेन्ट भन्छौँ, एडजेसेन्ट साइड्स भन्छौँ है, त्यसलाई हामी एडजेसेन्ट साइड भन्छौँ। भनेपछि यहाँ एबी र यो डिए कुन पोइन्टमा गएर जोडिएको छ, ए पोइन्टमा गएर, त्यही भएर यो दुईटा के भयो, एडजेसेन्ट साइड भयो। त्यही भएर म यहाँ लेख्छु एबी सम होइन है, प्रोडक्ट चाहिँ है, प्रोडक्ट भनेको मल्टिप्लिकेसन, प्रोडक्ट। त्यसो भए एबी इन्टु एडी इन्टु साइन कति भयो 60 डिग्री, एबी भनेको दिएको छ 8, त्यस्तै एडी दिएको छ हामीलाई 6 सेन्टिमिटर इज इक्वल टु इन्टु साइन 60 डिग्री, 8 6 जा 48, डाइरेक्ट यसरी गरौँ न त, साइन 60 भनेको कति हामीलाई थाहा छ, यसको भ्यालु √3/2, त्यसो भए 2 4 जा 8, 6 4 जा 24, √3 सेन्टिमिटर स्क्वायर के आयो, हाम्रो एरिया आयो। ठिक छ, ल 9 को ए क्वेसन सल्भ भयो। अब हामी 9 को बीमा जाउँ। 9 को बीमा के भनेको छ, इन अ कन्टिन्युअस सिरिज, एउटा कन्टिन्युअस सिरिज छ, कन्टिन्युअस सिरिजमा के भनेको छ, इफ मिन इज इक्वल टु मिन यक्स बार इज इक्वल टु 3 माइनस यक्स इन्टु 3 प्लस यक्स, समेसन यफ इज इक्वल टु 441 माइनस 9 यक्स स्क्वायर, फाइन्ड नम्बर अफ टर्म्स, नम्बर अफ टर्म्स यन भनेको कति हुन्छ निकाल्नु भनेको छ। हेर्नुहोस् हामीलाई के थाहा छ, कन्टिन्युअस सिरिजमा मिनको फर्मुला भनेको समेसन एफएम बाई नम्बर अफ टर्म्स हुन्छ। त्यसो भए हाम्रो कति दिएको छ, मिन 3 माइनस यक्स इन्टु 3 प्लस यक्स इज इक्वल टु 441 माइनस 9 यक्स स्क्वायर डिभाइडेड बाई के हुने भयो, हाम्रो यन नम्बर अफ टर्म्स है। यहाँ 49x स्क्वायर दिएको रहेछ है, 49x स्क्वायर क्वेसनमा। त्यसो भए यहाँ पनि कति हुन्छ, 49x स्क्वायर हुने भयो। ठिक छ, और अब हेर्नुहोस् 3 माइनस यसो गरौँ, यो यन के हुन्छ, यहाँ मल्टिप्लाई हुन्छ, यो यनतिर जाँदाखेरि मल्टिप्लाई हुन्छ, भनेपछि यन इन्टु 3 माइनस यक्स 3 प्लस यक्स इज इक्वल टु 441 भनेको 21 को स्क्वायर माइनस 49 भनेको 7 यक्स को स्क्वायर है, यो 49x स्क्वायर भनेको 7x को होल स्क्वायर भयो। और यन इज इक्वल टु के हुन्छ, हेर्नुहोस् यो 3 माइनस यक्स 3 प्लस यक्स यता जाँदा डिभाइड हुन्छ हो। अब हेर्नुहोस् ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो, ए माइनस बी इन्टु ए प्लस बी। त्यसो भए हेर्नुहोस् यहाँ के हुन्छ, 21 माइनस 7 यक्स इन्टु 21 प्लस 7 यक्स हुने भयो। और यन इज इक्वल टु, हेर्नुहोस् यहाँबाट यो मुनिको सेम राख्नुहोस्, यति टर्मबाट तपाईँ 3 कमन लिनुहोस्, के हुन्छ 3 कमन लिएपछि 7 कमन लिनुहोस्, 7 कमन लिएपछि के हुन्छ 3 माइनस यक्स हुन्छ, अनि इन्टु यहाँबाट पनि 7 कमन लिनुहोस्, यहाँ पनि 3 प्लस यक्स हुन्छ। त्यसो भए 3 माइनस यक्स कट, 3 प्लस यक्स कट, यन भनेको कति आयो 7 7 जा 49, हेन्स नम्बर अफ टर्म्स यन इज इक्वल टु 49 is our required
एन्सर है। हाम्रो एन्सर पनि आइसकेको छ। अब हामी अर्को क्वेसनमा जाऊँ। हाम्रो क्वेसन नम्बर 10 को एमा। ठिक छ, 10 को एमा को के क्वेसन छ हेर्नुहोस् है। 2 coins are tossed together write the sample space. What is the probability of getting 2 heads? हैन, दुईटा हेड आउने प्रोबेबिलिटी कति छ भनेर हामीलाई सोधेको छ है। त्यसो भए हियर अब हेर्नुहोस् है, दुईटा कोइन के गरेको छौँ हामीले, डलरलाई टस गरेको छौँ हो। भनेपछि स्याम्पल स्पेस भनेको के हो, सेट अफ द पोसिबल आउटकम्स भनेको के रिजल्ट आउन सक्छ त, त्यो भनेको हाम्रो के हो, स्याम्पल स्पेस हो। के रिजल्ट आउन सक्छ त्यसको सेटलाई नै हामी के भन्छौँ, स्याम्पल स्पेस यस भन्छौँ। हेर्नुहोस् त के आउन सक्छ। मानिलिउँ दुईटा कोइन टच गरेको छ भनेपछि सुरुमा हेड आयो, दोस्रोमा पनि हेड आउन सक्छ। त्यस्तै सुरुमा हेड आएर दोस्रोमा टेल आउन सक्छ। त्यस्तै सुरुमा टेल आएर दोस्रोमा हेड आउन सक्छ र सुरुमा पनि टेल आएर दोस्रोमा पनि टेल आउन सक्छ। यो चारवटा बाहेक अरू केही कुरा भएछ भने मेरो नाक काटिदिनु होला। ठिक छ, डलर कहिले पनि यसरी सिधा अडिँदैन होइन, त्यही भएर कि त हेड आउँछ कि त टेल आउँछ। त्यही भएर यो स्याम्पल स्पेस भनेको यति चारवटै हुन्छ, यो फिक्स्ड हो। अब के भनेको छ, वाट इज द प्रोबेबिलिटी अफ गेटिङ 2 हेड्स भनेको दुईटा हेड आउने प्रोबेबिलिटी कति। हेर्नुहोस् त यहाँ कतिवटा आएको छ, जम्मा एउटा आएको छ हो। त्यसो भए हेर्नुहोस् हामी यसरी लेख्न मिल्छ, नम्बर अफ स्याम्पल स्पेस कतिवटा छ, स्याम्पल स्पेस भनेको कार्डिनल नम्बर अफ स्याम्पल स्पेस एउटा दुईटा तिनवटा चारवटा भनेपछि 4 वटा छ। ठिक छ, अब फेरि हेर्नुहोस् हामीलाई प्रोबेबिलिटी अफ गेटिङ के भनेको छ, 2 हेड्स भनेको छ। भनेपछि 2 हेड्स भनेको दुईटै हेड कतिचोटि आएको छ, एकचोटि आएको छ। त्यही भएर नम्बर अफ 2 हेड्स एनएच भनेको कति छ, हाम्रो जम्मा एकचोटि आएको छ। त्यही भएर प्रोबेबिलिटी अफ गेटिङ 2 हेड्स के हुने भयो, प्रोबेबिलिटी अफ गेटिङ हेड्स नम्बर अफ गेटिङ 2 हेड्स बाई टोटल नम्बर अफ स्याम्पल स्पेस, यो भनेको आयो हाम्रो 1/4 इज आवर रिक्वायर्ड एन्सर। ठिक छ, त्यसो भए हाम्रो एन्सर आयो 1/4। ल, यो हाम्रो क्वेसन नम्बर 10 को सक्यो। अब हामी क्वेसन नम्बर 10 को बीमा जान्छौँ। हेर्नुहोस् के भनेको छ त क्वेसन नम्बर 10 को बीमा है। 25 bulbs in a store of which 6 bulbs are defective, bulbs bulbs है आर डिफेक्टिभ भनेको काम नलाग्ने भन्न खोजेको। इफ 2 bulbs are drawn randomly in succession without replacement, ल जा त विदाउट रिप्लेसमेन्ट है, यसले काम कुरो बिगारिदिन्छ अलिकति, अहिले हामी बुझ्छौँ, चिन्ता नलिनुहोस्। विदाउट रिप्लेसमेन्ट, so the probability of getting of all possible outcomes, के आउटकम हुन सक्छ त निकाल्नु पर्ने छ हामीले है। इन अ ट्री डायग्राम, एउटा ट्री डायग्राममा देखाउनु पर्ने छ हो। ल हेर्नुहोस् सोलुसन, टोटल नम्बर अफ बल्ब्स कति छ, यसलाई मैले के लेख्छु ल, टोटल नम्बर अफ बल्ब्स यस कति छ अरे 25 वटा छ। डिफेक्टिभ बल्ब्स भनेको बिग्रेको बल्ब कतिवटा छ, यसलाई एन डी डिफेक्टिभ भनेपछि कति लेख्नु पर्यो, 6 वटा छ। त्यसो भए नन डिफेक्टिभ बल्ब भनेको नबिग्रेको बल्बहरू कतिवटा भयो, नट डिफेक्टिभलाई हामी यसरी लेखौँ न त, ल एन लेखेँ मैले,
यो भनेको चाहिँ कतिवटा छ 25 - 6 यो भनेको 19 मा चाहिँ नट डिफेक्टिभ छैन। त्यसो भए सबै आउटकमलाई दुईटा चाहिँ हामीले के गर्यौँ अरे त्यो जुन 25 वटा बल राखेको थियो अरे स्टोरमा त्यो 25 वटा बलबाट चाहिँ हामीले दुईटा बल निकाल्यौँ अरे विदाउट रिप्लेसमेन्ट। भन्नुको मतलब के हो तपाईँले एउटा बल निकाल्नुभयो ठिक छ तपाईँको अब हातमा डिफेक्टिभ बिग्रेको पनि आउन सक्छ नबिग्रेको पनि आउन सक्छ तपाईँलाई थाहा छैन किनकि तपाईँले ऱ्यान्डमली निकाल्नु भएको आँखा बन्द गरेर। अनि अब विदाउट रिप्लेसमेन्ट भनेको चाहिँ के भन्न खोजेको भन्दाखेरि तपाईँले त्यो जुन बल्ब निकाल्नुभयो त्यो निकालेको बल्बलाई फेरि स्टोरमा राख्नु भएन क्या तपाईँले त्यसलाई साइडमा राख्नुभयो। अब त्यो स्टोरमा कतिवटा बल्ब छ 24 वटा बल्ब छ फेरि त्यो 24 वटा बल्बबाट एउटा बल्ब निकाल्नु भयो BULB बल्ब बत्ती निकाल्नु भयो है भन्छ यसलाई भन्छ विदाउट रिप्लेसमेन्ट। भनेको जुन कुरा निकाल्नु भयो त्यो कुरा फेरि त्यहाँ राख्नु भएन है यसलाई भन्छ विदाउट रिप्लेसमेन्ट। ल अब हेरौँ प्रोबेबिलिटी डायग्राम कसरी बनाइन्छ। ट्री डायग्राम ल यस्तो एउटा मैले बनाएँ। अब हेर्नुहोस् डिफेक्टिभ बल्ब कतिवटा छ अरे हाम्रो 6 वटा छ त्यही भएर मैले 6 डिफेक्टिभ लेखेँ। नट डिफेक्टिभ कतिवटा छ 19 वटा छ त्यही भएर 19 नट डिफेक्टिभ यो लेखेँ हो। अब हेर्नुहोस् तपाईँले सुरुमा बल निकाल्नुहुन्छ अब त्यो डिफेक्टिभ पनि आउन सक्छ नट डिफेक्टिभ पनि आउन सक्छ नन डिफेक्टिभ हो। त्यसो भए डिफेक्टिभ आउने प्रोबेबिलिटी कति नन डिफेक्टिभ आउने प्रोबेबिलिटी कति त सुरुको बल त्यो हामीले निकाल्नु पर्ने छ हो। हामी निकाल्छौँ भने हेर्नुहोस् ल अब हेर्नुहोस् 6 वटा बल डिफेक्टिभ छ 19 वटा बल चाहिँ डिफेक्टिभ छैन नट डिफेक्टिभ छ। त्यसो भए डिफेक्टिभ बल आउने प्रोबेबिलिटी कति हुन्छ भन्दाखेरि हेर्नुहोस् प्रोबेबिलिटी अफ गेटिङ डिफेक्टिभ भनेको 6 वटा बल डिफेक्टिभ छ टोटल बल कतिवटा छ 19 प्लस छ 25 वटा छ 6/25 हुने भयो ठिक छ। भनेपछि एउटा डिफेक्टिभ बल आयो कतिवटा डिफेक्टिभ बल बाँकी रह्यो 5 वटा नट डिफेक्टिभ कतिवटा छ हाम्रो 19 वटा नै छ नन डिफेक्टिभ। त्यसो भए तपाईँले फेरि यहाँ बल निकाल्नुहुन्छ है। यहाँ हेर्नुहोस् पहिला एउटा कुरा बुझ्नुहोस् के कुरा भन्दाखेरि हेर्नुहोस् तपाईँले दुईटा बल्ब निकाल्नु भएको छ हो भनेपछि हेर्नुहोस् तपाईँको सुरुको बल मानिलिउँ डिफेक्टिभ आयो दोस्रो बल पनि डिफेक्टिभ आउन सक्छ। सुरुको बल डिफेक्टिभ आयो दोस्रो बल नट डिफेक्टिभ आउन सक्छ। अब सुरुको बल नट डिफेक्टिभ आयो भने दोस्रो बल डिफेक्टिभ आउन सक्छ। त्यस्तै गरिकन सुरुको बल नन डिफेक्टिभ दोस्रो बल पनि नन डिफेक्टिभ यो चारवटा कुरा हुन सक्छ। यो चारवटा कुरा बाहेक अरू केही कुरा पनि हुँदैन यो चारवटै कुरा हुन्छ। भनेपछि यो चारवटाको प्रोबेबिलिटी कति हुन्छ त्यो हामीले निकाल्नु भनेको छ ट्री डायग्रामबाट हो। त्यसो भए हेर्नुहोस् मैले के गरेँ सुरुमा डिफेक्टिभ बल आउने प्रोबेबिलिटी 6/25 भयो भनेपछि एउटा बल त घटिसक्यो त्यही भएर यहाँ 5 वटा डिफेक्टिभ बल मैले लेखेको 5D है। अब फेरि तपाईँले निकाल्दाखेरि डिफेक्टिभ आउने प्रोबेबिलिटी कति भन्दा डिफेक्टिभ नम्बर अफ बल्ब कति छ कतिवटा डिफेक्टिभ छ 5 वटा डिभाइडेड बाई टोटल नम्बर अफ बल्ब कति छ 5 + 19 गर्नुहोस् कति हुन्छ 24 वटा त्यही भएर यहाँ भयो टोटल बल 24 के आएको छ अरे यहाँ डिफेक्टिभ बल आएको छ हैन। त्यस्तै गरिकन अब तपाईँको पहिलो बल त डिफेक्टिभ आइसक्यो यहाँ अब दोस्रो बल चाहिँ नन डिफेक्टिभ आउने प्रोबेबिलिटी कति हो त प्रोबेबिलिटी अफ गेटिङ नट डिफेक्टिभ भनेको नन डिफेक्टिभ बल कतिवटा छ तपाईँको 19 वटा टोटल बल कति छ 19 + 5 भनेको 24 वटा यहाँ नन डिफेक्टिभ बल आएको ठिक छ। यसरी हामीले दुईटाको प्रोबेबिलिटी यहाँ निकालिसक्यौँ। त्यस्तै गरिकन अब फेरि यहाँ हेर्नुहोस् यहाँ पनि मैले यसरी हाँगा बिगा बनाएँ। यो चाहिँ किन बनाएँ भन्दाखेरि यहाँ हेर्नुहोस् तपाईँको मानिलिउँ अघि सुरुमा बल के आएको थियो यहाँ डिफेक्टिभ आएको थियो होइन। अब तपाईँले सुरुको निकालेको बलै नन डिफेक्टिभ आयो अरे भनेपछि प्रोबेबिलिटी अफ गेटिङ नन डिफेक्टिभ कति हुन्छ टोटल नन डिफेक्टिभ बल 19 वटा छ टोटल बल कति छ 19 प्लस छ 25 वटा छ भनेपछि 19/25 भयो हो। त्यस्तै गरिकन अब तपाईँको दोस्रो बल पनि नन डिफेक्टिभ आयो अरे। अब यहाँ हेर्नुहोस् नन डिफेक्टिभमा एउटा यहाँ आइसक्यो भनेपछि कतिवटा बाँकी रह्यो 18 वटा नन डिफेक्टिभ बाँकी रह्यो डिफेक्टिभ चाहिँ कतिवटा छ 6 वटै छ। त्यसो भए अब पनि नन डिफेक्टिभ आयो भनेपछि प्रोबेबिलिटी अफ गेटिङ नन डिफेक्टिभ कति हुन्छ 18 वटा नन डिफेक्टिभ बल छ टोटल बल कति छ 18 + 6 भनेको कति हुन्छ 24 वटा भनेपछि यहाँ आएको छ नन डिफेक्टिभ। अब अर्को हेर्नुहोस् तपाईँको सुरुको बल नन डिफेक्टिभ आयो दोस्रो बल डिफेक्टिभ पनि आउन सक्छ हैन। त्यसो भए प्रोबेबिलिटी अफ गेटिङ डिफेक्टिभ भनेको कति हुन्छ 6 वटा छ यहाँ नन डिफेक्टिभ टोटल बल कति छ 6 + 18 24 वटा छ। यहाँ तपाईँले के निकालेको अरे
डिफेक्टिभ बल निक्लिने प्रोबाबिलिटी निकाल्नुभयो भनेपछि हेर्नुहोस् अब ट्री डायग्राममा हामीले बनाउँदाखेरि यसरी बनाउन सक्छौँ यसलाई यस्तो यसलाई यस्तो यसलाई यस्तो यस्तो एरो दिए प्रोबाबिलिटी अफ गेटिङ के छ हेर्नुहोस् सुरुको पनि डिफेक्टिभ दोस्रो पनि डिफेक्टिभ त्यस्तै यहाँ के छ प्रोबाबिलिटी अफ गेटिङ सुरुको डिफेक्टिभ दोस्रो नन डिफेक्टिभ छ हैन त्यही भएर सुरुको डिफेक्टिभ दोस्रो नन डिफेक्टिभ यसलाई मैले यसरी क्लोज गरेँ ल त्यस्तै प्रकारले यहाँ के छ प्रोबाबिलिटी अफ गेटिङ सुरुको नन डिफेक्टिभ दोस्रोको डिफेक्टिभ छ भनेपछि नन डिफेक्टिभ र अर्को चाहिँ डिफेक्टिभ डी हो त्यस्तै प्रकारले लास्टमा के छ हेर्नुहोस् प्रोबाबिलिटी अफ गेटिङ दुईटै नन डिफेक्टिभ छ यसरी हामीले प्रोबाबिलिटी डायग्राम बनाउन सक्छौँ ठीक छ अब हामी प्रोबाबिलिटी पनि निकाल्छौँ चिन्ता नलिनुहोस् ल अब यहाँ हेर्नुहोस् है यो कति हुन्छ भन्नुहुन्छ भने दुईटै डिफेक्टिभ छ भनेको सुरुको कति छ 6/25 इन्टु दोस्रो कति छ 5/24 यो त्यस्तै यहाँ सुरुको 6/25 दोस्रो कति छ 19/24 यहाँ पनि सुरुको कति छ 19/25 त्यस्तै डिफेक्टिभ कति छ 6/24 यहाँ नन डिफेक्टिभ 19/25 यहाँ 18/24 भनेपछि यो सबै मल्टिप्लाई गर्नुहोस् कति हुन्छ 6 5 जा 30 डिभाइडेड बाई 25 इन्टु 24 600 त्यसले 6 इन्टु 19 भनेको कति हुन्छ हाम्रो 114 डिभाइडेड बाई 25 इन्टु 24 600 19 इन्टु 6 यो पनि 114 डिभाइडेड बाई 600 19 इन्टु 18 कति हुन्छ 342 डिभाइडेड बाई 600 हो यसरी हामीले प्रोबाबिलिटी निकाल्न सक्छौँ तपाईलाई क्वेशनमा व्हाट इज द प्रोबाबिलिटी अफ गेटिङ फर्स्ट बल डिफेक्टिभ एन्ड सेकेन्ड बल नन डिफेक्टिभ भनेको भए तपाईँ के गर्नुहुन्थ्यो हो यसको कति छ प्रोबाबिलिटी 114/600 हो यो हुन्थ्यो तपाईको एन्सर त्यस्तै व्हाट इज द प्रोबाबिलिटी अफ गेटिङ बोथ नन डिफेक्टिभ भनेको भए तपाईको कति हुन्थ्यो एन्सर हेर्नुस् दुईटै नन डिफेक्टिभ भनेको कति छ 342/600 हो यो हुन्थ्यो हाम्रो के एन्सर है ल यसरी हामीले गर्न सक्छौँ हाम्रो ग्रुप बी को जुन यो क्वेशन थियो 17 वटा क्वेशन मैले सकिसकेको छु अब ग्रुप सी र ग्रुप डी मा हजुरहरुलाई अर्को भिडियोमा अपलोड गरेर हाल्ने छु हजुरहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा रिप्लाई गर्नु होला यदि हजुरहरुलाई नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएमा या अरु भिडियोहरु हेर्नु परेमा हाम्रो यो नम्बर 9849595895 यो नम्बरमा भाइबर टेलिग्राम तथा युट्युबमा अनि व्हाट्सएपमा पनि मेसेज गर्न सक्नुहुनेछ साथसाथै यो भिडियोलाई सकेसम्म लाइक सब्स्क्राइब र शेयर गर्न नबिर्सनु होला किनकि हाम्रो उद्देश्य यो हाम्रो भिडियो नेपालको सबै ठाउँमा पढ्न नसक्ने विद्यार्थीहरूको हातमा पुगोस् भन्ने इच्छाका साथ हामीले यो भिडियो बनाएका छौं हजुरहरूले पनि नेपाल अनलाइन स्कुललाई अलिकति सहयोग गर्नु पर्यो हजुरहरू पनि नेपाल अनलाइन स्कुलको पाटो बन्नु पर्यो देशको विकासमा आफ्नो योगदान दिनु पर्यो यति भन्दै म आजबाट हजुरहरूसँग बिदा दिन चाहन्छु यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद स्वस्थ रहनुस् व्यस्त रहनुस् मस्त रहनुस्